भनेर होला आइरा हुन्छ यता क्लास हुन्छ अन गर्दा स्क्रिन शेयर भयो नि हैन एकदम भएको छ सर हाम्रो आइतबार भयो अनि त्यसपछि शुक्रबार रेगुलर क्लास भयो त्यसपछि सोमबार पनि रेगुलर क्लास जस्तो भयो त्यसबाहेक के रे बुधबार हैन हजुर सर ल अब लास्ट क्लासमा हामीले एरिया भोल्युमको चाहिँ बेसिक के हो त नि एरिया एन्ड भोल्युम भनेको भनेर पढेका थियौँ कहाँ युज हुन्छ भन्ने कुरा नि भनेको थिएँ धेरै लङ के रे कुराहरू जोडेर मैले भनेको थिएँ अब हामी कन्टेन्टमै प्रवेश गरौँ अब यो सिम्पल चाहिँ तिम्रो दिएको अनुसार फिगर अनुसार चाहिँ अथवा फिल्डमा मेजर गर्ने अथवा तिमीसित भएको फिगरलाई नै त्यसलाई आफूले अफिसमा बसेर डिभाइड गरेर गर्न सक्ने भनेको त्यो डिभाइड गर्यो भने अब त्यो जियोमेट्रिकल फिगर अफसेट फ्रम द बेस लाइन गर्छौ अनि डबल मेरिडियन डिस्टेन्स कोअर्डिनेट यो मेथडहरूमध्ये एउटा मेथड लगाएर गर्छौ भने प्लान मेजरमेन्ट भनेको मैले अस्ति पनि भनेको थिएँ तिमीलाई त्यहाँको कन्टुर म्याप भयो भने दुईटा कन्टुर बिचको त्यहाँ एरिया निकाल्न सक्छौ त्यसपछि दुईटाको कन्टुर इन्टरभल भन्ने तिम्रो त म्यापमा पक्कै पनि कन्टुर म्याप भएपछि कन्टुर इन्टरभल हुन्छ त्यसपछि त्यो इलिभेसन डिफरेन्स भनेको त्यसले चाहिँ के काम गर्छ त याजको काम गर्छ भनेपछि त्यसरी चाहिँ हामीले के गर्न सकिन्छ अब कुन तरिकाले एरिया निकाल्न पर्ने छ तिम्रो एरिया यतापट्टि फेसको के रे भर्टिकल प्लेनमा भएको एरिया निकाल्न पर्ने छ कि अनि हरिजन्टल प्लेनमा एरिया निकाल्न पर्ने छ त्यसमा तिमीसित एभाइलेबल भएको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट कुन युज गर्ने त्यो युज गरेर तिमीले के गर्न सक्छौ त्यो एरिया निकाल्न सक्छौ भनेको थिएँ मैले प्लानिमिटर भनेको त्यसरी हुन्छ भनेको थिएँ अनि हाम्रो सिलेबसमा हामीले पढ्न पर्ने भनेको चाहिँ यो खास मेन गरी चाहिँ अफसेट फ्रम द बेस लाइन डबल मेरिडियन डिस्टेन्स र कोअर्डिनेट मेथडबाट हामीले के गर्छौँ त भन्दा डबल मेरिडियनमा फेरि तिम्रो के अरे एरिया के अरे मेरिडियन डिस्टेन्स पनि पर्छ अनि त्यसपछि ल्याटिट्युड लङ्गिट्युड पनि त्यहीभित्र पर्छ हामीले सबै पढ्छौँ अनि एउटा पढिसकेपछि त्यस्तो गाह्रो चाहिँ छैन त्यसमा यो कुरामा डबल मेरिडियन भनेको समय मेरिडियन डिस्टेन्स भनेको के हो भन्ने कुरा तिमीलाई एउटा नलेज भयो भने इजिली गर्न सक्छौ पक्कै पनि हुन्छ सजिलो छ त्यस्तो गाह्रो छैन अफसेट फ्रम द बेस लाइन भनेको चाहिँ अब अफसेट भनेको तिमीहरूलाई अब थाहा छ एउटा कुनै एउटा लाइनसँग प्यारलल गर्ने गरी एउटा लाइन चाहे त्यो राइट लेफ्ट टप बटम जता भए पनि त्यसलाई सर्टेन एउटा डिस्टेन्सले त्यही एउटा बेस लाइनलाई रिफरेन्स मानेर त्यसकै प्यारललमा एउटा सर्टेन डिस्टेन्समा एउटा कुनै लाइन हुन्छ भने त्यसलाई अफसेट भन्छ हो त्यसो अफसेट भनेर चाहिँ अब अफसेट युज गरेर हामीले कसरी एरिया नाप्न सक्छौँ भन्ने कुरा भयो है त अब यो दुईटा यो चाहिँ सिम्पल पढेका थियौँ अब हामी चाहिँ एरिया फ्रम अफसेटमा अस्ति क्लासमा यहाँ आएर यो स्लाइडमा छोडेका थियौँ ल अब यो फिगर हेर्न सक्छौ तिमीले फिगर हेर्दाखेरि के हो भन्दा हेरो माउस क्रसर देखिएछ नि हैन देखिरहेछ सर ल हेर है त अब यसरी तिम्रो यो एउटा यो यहाँ मैले के गरेको छु भन्दा एउटा सर्टेन एरिया लिएको छ एरिया भनेर कसो भन्दा यहाँ एउटा साइडको जसरी अब तिमीले यसलाई हेर्दा चाहिँ के अरे नर्थर्न हेमिस्फियरको अथवा नर्थ साइडको मात्र इमेज देखिएको छ भने यहाँ साउथको इमेज देखिएको छैन यहाँ सेम यही हुन्छ यतापट्टि पनि अब यो तिमीले चाहिँ यो के भन्छ त एरिया यही हो है तिम्रो जस्तो यहाँ पनि यता तलपट्टि पनि के छ त साउथमा पनि यस्तै एरिया छ भने बुझ यो साउथ र नर्थ पर्ने तरिकाले यो बिचमा जुन मैले डी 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 गरेर लेखेको छु नि यो बिचमा एउटा के गरेको छ त एरियामा प्यारलल लाइन खिचेको छ अथवा सरी स्ट्रेट लाइन खिचेको छ है एउटा स्ट्रेट लाइन खिचेको छ जसलाई हामीले के गरिन्छ त भन्दा बेस लाइन भनेर गरिएको हुन्छ सकेसम्म तिमीलाई दिएको एरियाको प्रपोज्ड एरियाको मिडबाट जाने तरिकाले हामीले के गरिन्छ त यो लाइन एउटा फिक्स गरिन्छ एउटा स्ट्रेट लाइन किनभने यसले बेसको काम गर्छ यता यो जस्तो एरियाको यो नर्थर्न पार्टमा भएको एरियाको लागि र यो साउथर्न पार्टमा भएको एरियालाई के गर्छ त यसले एउटा कमन बेस लाइनको रूपमा काम गर्छ अब इक्वली हाफ गरेर गरेका छौ भने पहिला माथिको टर्मको एरिया निकाल्छौ र तलकोलाई के गर्छौ त इन्टु 2 गरेर टोटल एरिया निकाल्छौ यति होइन हाफ गरेका छैनौ कुनै एउटा रिफरेन्स मानेर चाहिँ तिमीले बेस लाइन बनाएका छौ भने जसरी यसरी नर्थको तिमीले एरिया निकाल्छौ नर्थ पार्टको एरिया निकाल्छौ त्यसरी नै साउथ पार्टको एरिया निकालेर त्यो दुईटा प्लस गरेर टोटल एरिया निकाल्छौ है अहिले यो चाहिँ तिम्रो एउटा नर्थ पार्टको मात्र एरिया दिएको छ भन्ने बुझ अथवा तिम्रो एरिया जहाँ निकाल्न पर्ने छ त्यसमा एउटा अलरेडी के छ त एउटा स्ट्रेट पोर्सन छ जसलाई बेस लाइन मान्दा त्यहाँभन्दा माथिको चाहिँ बल्ल के छ त जिगज्याग छ एरिया जसको हामीले एरिया निकाल्न पर्ने छ भन्ने कुरा भयो है त
अब यो केही छैन, एउटा सिम्पल मेथड छ। अब तिमीले पहिलेदेखि गरेको यो एरिया फ्रम अफसेट भन्ने केही गाह्रो छैन। यसमा एउटा सिम्पसन रुल भन्ने कुरा अलिकति गाह्रो छ, नत्र अब यो पहिलेदेखि पढिआएको कुरा त्यस्तो गाह्रो छैन। ल हेर, एरिया भनेको चाहिँ तिम्रो यहाँ के गरेर निकालिन्छ त भन्दा यो पहिला तिम्रो जस्तै मिन मिडियन निकाल्दाखेरि तिमीले गर्थ्यौ नि, मिन निकाल्दा गर्थ्यौ नि, त्यसरी नै पहिला के गरिन्छ त यो O1 + O2 + O3 + O4 + O5 + O6 गरेर हामीले के गरिन्छ त भन्दा त्यहाँ त्यसको लेन्थले मल्टिप्लाई गरेर एरिया निकालिन्छ। अब यसको एभरेज भनेको यहाँ n+1 भनेको के हो त भन्दा यहाँ n भनेको नम्बर अफ डिभिजन हो है। भन्न खोजेको मतलब यो एरियामा के छ त भन्दा एउटा दुईटा तीनटा चारवटा पाँचवटा छ नि नम्बर अफ डिभिजन, अथवा नम्बर अफ डिभिजन कति भयो त भन्दा यहाँ 5वटा छ। तर हामीले कतिवटा युज गरेका छौँ त भन्दा माथि हेर त O1 O2 गरेर हामीले 6वटा भ्यालु युज गरेका छौँ नि, त्यही भएर यहाँ +1 भएको है। अदरमा हुँदैन, यहाँ +1 भएको कुरा चाहिँ के हो भन्दा n भनेको नम्बर अफ डिभिजन हो। अनि हामीले मिन गर्दाखेरि जति माथि थियो, जति जस्तै नम्बर अफ मिन जतिवटा हामीले नम्बर लिएका हुन्छौँ, जस्तै 12 नम्बर लिएका छौँ भने त्यसलाई 12 ले डिभाइड गरेका हुन्थ्यौँ नि, त्यसरी यहाँ नम्बर अफ डिभिजन भनेको 5वटा, एउटा बढी हुने भनेको भन्दा चाहिँ यो बाहिरपट्टिको नै लिएको हुन्छ। एउटाले चाहिँ बाहिरको कभर गर्छ भने एउटा एक्स्ट्रा हुन्छ नि, जस्तै यहाँ O1 देखि O6 भनेको 6वटा छ, तर नम्बर अफ डिभिजन 5 हुनाले चाहिँ हामीले के गरियो त n+1 डिभाइड गरेर यसको पहिला एभरेज निकालियो, अनि एभरेजलाई अभियसली यनले मल्टिप्लाई गर्ने भने के हुन्छ त त्यसको तिम्रो के आयो त एरिया आयो। यो एउटा सिम्पल फर्मुला छ, केही पनि छैन है त। अब यसपछि भनेको मिड अर्डिनेट रुल भनेको चाहिँ के हो भन्दा ठ्याक्कै त्यही अघि जसरी ट्रेपेजोइडल मानेका थियौ तिमीले O1 O2 O3 O4 O5 O6 गरेका थियौ नि, यसमा हामीले पहिला मिन निकालिन्छ के। भन्न खोजेको मतलब O1 + O2 / 2 गरेर हामीले के गरिन्छ त H1 गरिन्छ। एक्जाममा डाइरेक्टली तिमीलाई मिड लेन्थ भनेर दियो भने तिमीले केही गर्न परेन, तिमीलाई यसरी भ्यालु दियो अनि गर चाहिँ मिड अर्डिनेट रुलले गर भन्नु भने चाहिँ तिमीले के गर्न पर्यो त प्रत्येक एरियाको चाहिँ तिमीले के गर्न पर्यो, मिडको त्यो एरियाको ठ्याक्क मिडमा पर्ने तरिकाले तिमीले के गर्न पर्यो त लेन्थ निकाल्न पर्यो। त्यसपछि तिमीलाई विथ दिएको हुन्छ, अथवा तिमीलाई त्यो एक्जाममा चाहिँ टोटल लेन्थ दिएको हुन्छ र नम्बर अफ इक्वल डिभिजन राख भनेर दिएको हुन्छ। तिमीलाई यसमा अप्ठ्यारो केही छैन, यो अप्ठ्यारो कुरा। अब यति देख भने डाइरेक्टली अब जस्तै यो एरियाको चाहिँ तिमीले एरिया निकाल्न पर्यो भने के गर्छौ त H1 * D गर्छौ नि त एरिया निकाल्नको लागि। जस्तै ट्रेपेजोइडलमा O1 + O2 / 2 * D गरिन्थ्यो भने यसमा के गरिन्छ त भन्दा H1/D गरिन्छ, सरी H1 * D गरिन्छ है त। अब यहाँ के गरिएको छ त भन्दा H1 + H2 + H3 Hn गरिएको छ। अघि चाहिँ बाहिरको दुईटा टर्म आउने र हामीले मल्टिप्लाई गर्न पर्थ्यो भने यहाँ मिड भनेको चाहिँ प्रत्येक एरिया कभर गर्ने तरिकाले हामीलाई के भएको हुन्छ त दिएको हुन्छ के। भन्न खोजेको मतलब प्रत्येक एरियाको सेन्टर हो नि त H भनेको त मिडको लेन्थ भनेर मानिएको हुन्छ नि त हामीले। जसरी यहाँ के अरे H भनेको त मिडको, यो एरियाको मिडको भनिसकेपछि त यो एरिया भनेको त H1 * D भयो, यो भनेको त H2 * D भयो, यो भनेको त H3 * D भयो। त्यसरी हामीले के गरिन्छ त टोटलको के गरिन्छ त एभरेज गरिन्छ, अनि त्यसपछि त्यसलाई पनि के गरिन्छ त टोटल लेन्थले मल्टिप्लाई गरेपछि यो चाहिँ टोटल एरिया आउने भयो। यसको पनि तिमीलाई समस्या कुरो भएन। अब यसपछि भनेको चाहिँ बल्ल एक्जाम अलिकति जोस् गाह्रो होइन, तर जोस् अलिकति सोच्न पर्ने कुरा भनेको यहाँ आउँछ है त। ट्रेपेजोइडल रुलमा के हुन्छ त भन्दा जस्तै यसको एरिया भनेको तिमीलाई ट्रेपेजोइडलको त थाहा छ O1 + O2 / 2 * D हो नि, प्यारलल साइडको एभरेज लिन्छ, त्यसपछि त्यसको परपेन्डिकुलर हाइटले मल्टिप्लाई गरेपछि ट्रेपेजोइडलको एरिया आउँछ भन्ने त थाहा छ तिमीहरूलाई, त्यो यही नै हो। अब तिमीले यसलाई यसरी के अरे भर्टिकल यसलाई रोटेट गरेर बुझ्ने भने बुझ, नत्र भए यसरी नै बुझ्दा पनि केही फरक पर्दैन। दुईटा प्यारलल लाइनको एभरेज इन्टु त्यसको परपेन्डिकुलर हाइट भनेको चाहिँ त्यो ट्रेपेजोइडको एरिया हुन्छ भन्ने कुरा त तिमीहरूलाई थाहा छ, यो त केही कुरा गाह्रो कुरा भएन। त्यसरी के गरिन्छ त भन्दा प्रत्येकको तिमीले के गर्छौ त प्रत्येक सिगमेन्टहरूको तिमीले छुट्टा छुट्टै एरिया निकाल्छौ। भन्न खोजेको मतलब जस्तै यो फर्स्ट सिगमेन्टको लागि के गर्छ O2 / 2 * D भनेको यो आयो। यति यहाँ D एउटै छ भने सबै नम्बर अफ डिभिजन चाहिँ इक्वल लेन्थमा गरेको छ भने एउटै भयो। अनि छैन भने चाहिँ हामीले के गर्छौँ त पार्ट गरेर गर्छौँ है, त्यो न्युमेरिकल पनि गरेको छौँ, त्यसमा आतिन पर्ने छैन। अब हेर यो सुरुको सिगमेन्टको भनेको के भयो त भन्दा O1 + O2 / 2 * D भयो। त्यसरी सेकेन्ड सिगमेन्ट के भयो त भन्दा O2 + O3 / 2 भनेको यसको एभरेज आयो इन्टु D भयो है। यसै गरेर हामीले के गरिन्छ त भन्दा प्रत्येकको तिमीले के गर्छौ त एरिया निकाल्छौ। एरिया निकालिसकेपछि के गरिन्छ त भन्दा अब जसरी लास्टको लागि के हुन्छ, जस्तै हेर यहाँ दुईटा कम्पेयर गर त। अब एरिया अफ फर्स्ट ट्रेपेजोइड भनेर हेर अनि एरिया अफ सेकेन्ड ट्रेपेजोइड भनेर हेर, यहाँ कमन के छ त भन्दा तिम्रो फर्स्टको र लास्टको चाहिँ सिङ्गल आएको छ। जस्तै दुईटा मात्र सिगमेन्ट मान क्या, अहिले सपोज यो दुईटा सिगमेन्ट मान के
के अरे सिगमेन्ट नम्बर 1 र सिगमेन्ट नम्बर 2 को चाहिँ तिमीलाई अब यतिको एरिया निकाल्न पर्ने छ भन्न खोजेको मतलब O1 देखि O3 सम्मको यो भित्रको 2D भन्ने छ नि यो एउटा प्लस डी हो यो 2D यतिको एरिया निकाल्न हो भने के हुन्छ त भन्दा यहाँ जसरी फर्मुला हेरेर कम्पेयर गर त O1 र O3 सिंगलमा आउँदो रहेछ हेर O1/O3 आउँदो रहेछ अनि बीचको टर्म के हुँदो रहेछ त डबल हो रहेछ नि सुरुकोमा पनि O2 आउँदो रहेछ त्यसपछिकोमा पनि के आउँदो रहेछ त O2 आउँदो रहेछ भन्ने कुरा तिमीहरूलाई थाहा भयो यसरी हामीले दुईटाकोबाट के गर्छौं त भन्दा लास्टको भनेको के हुँदो रहेछ त भन्दा जस्तै लास्ट सिगमेन्टको एरिया निकाल्न छ भने n नम्बरको सिगमेन्टको एरिया निकाल्न छ भने त्यो भन्दा अगाडिको भन्न खोजेको मतलब ON-1 त्यसको हाइट प्लस लास्ट सिगमेन्टको जुन nth नम्बरको सिगमेन्टको हाइट अनि के गरिन्छ त हामीले डिभाइड बाइ 2 इन्टु डी गरिदो रहेछ है भन्न खोजेको त यो फर्मुलाबाट तिमीहरूलाई थाहा भयो जस्तै अब तिमीले लास्ट सिगमेन्टको एरिया लास्ट ट्रेपेजोइडको एरिया निकाल्न हो भने जस्तै 6 नम्बरको निकाल्न हो भने के भयो त O5 प्लस O6 भयो 6 माइनस 1 5 प्लस O6 डिभाइड बाइ 2 इन्टु डी भयो अब यो गरिसकेपछि त तिमीले अब यो एरिया भनेको त टोटल एरिया निकाल्नको लागि त प्रत्येक ट्रेपेजोइडको तिमीले के गर्न पर्छ त सम गर्न पर्छ अथवा क्युमुलेसन गर्न पर्यो सबैलाई एकै ठाउँ जोड्नु पर्यो भन्न खोजेको मतलब डी कमन आउने भयो मैले भनिरहेको छु अहिले पनि यो यति सबै सिगमेन्ट इक्वली छ भने त्यसलाई एउटा टोटल जतिसम्मको इक्वल सिगमेन्टमा डिभाइड भएको छ नि जस्तै यो डी र यो डी छ अनि यो चाहिँ D1 छ भने पहिला यसको एरिया निकाल्न पर्यो यो फर्मुलालाई ट्रेपेजोइडल रुल त्यसपछि बाँकी रहेको सिगमेन्टको त्यही D1 कमन लिएर त्यसको एरिया निकाल्न पर्यो अनि यो A1 प्लस A2 गरेर यो सिगमेन्टको यो टोटल एरियाको के गर्न पर्यो त हामीले एरिया निकाल्न पर्यो भनिसकेपछि त अब यो यति एरिया निकाल्दाखेरि यो प्रत्येक टर्ममा त डी कमन आउँछ किनकि इक्वल इन्टरभल भनेको छ हामीलाई इक्वल इन्टरभल दिएको छ फिगरले भनिसकेपछि के भयो त भन्दा एरिया भनेको डी कमन आयो अनि प्रत्येक सिगमेन्टको सुरुको सिगमेन्टको एरिया भनेको O1 प्लस O2/2 प्लस त्यसपछि सेकेन्ड सिगमेन्टको भनेको O2 प्लस O3/2 प्लस गर्दै लास्ट सिगमेन्ट भनेको ON-1 प्लस ON/2 गरेर हामीलाई के भयो त डी अनि त्यसपछि अब यो त O2 भनेको त 2O2 हो अनि त्यसपछि 2 कट्ने भएपछि के आयो त लास्ट सिगमेन्टलाई डिभाइड बाइ 2 प्लस 2O2 प्लस O3 प्लस N-1 सम्म जान्छ अब यो कुनै तिमीले बुकमा हेर्यौ भने अथवा न्युमेरिकलमा हेर्यौ भने यो 2 लाई बाहिर निकालेको छ 2 लाई बाहिर निकाल्नु भनेको मतलब यसलाई 2 ले मल्टिप्लाई गर्नु हो केही ठुलो कुरो भएन माथि 2 ले मल्टिप्लाई गरेर यसलाई 2 लाई कमन बाहिर गरेर निकाल्न सक्छ भन्न खोजेको मतलब यो एलसीएम लिग अनि त्यसपछि जति आउँछ माथि हेर त के आउँछ त D/2 हुन्छ अनि O1 र प्लस ON यतिकै रहन्छ भने बाँकी रहेको टर्महरूलाई के हुन्छ त 2 ले मल्टिप्लाई हुन्छ भन्न खोजेको मतलब 2O2 प्लस 2O3 प्लस गर्दै सेकेन्ड लास्ट टर्ममा चाहिँ के हुन्छ त 2 ले मल्टिप्लाई हुन्छ है एलसीएम लिएर 2 लाई बाहिर निकाल्दैन हुन्छ यसरी हुन्छ एक्जाममा सिम्पल यही सोचेर फर्मुला सोच्छ ट्रेपेजोइडल रुलको लागि फर्मुला डिराइभ गर भनेर सोच्छ त्यसको लागि फिगर बनाउन पर्यो अनि त्यसपछि यो D/2 को टर्ममा निकाल्न भने पनि सोध्दैन पक्कै पनि बाइ 2 को टर्ममा निकाल भन्दैन भन्यो भने पनि निकाल्न सकिन्छ होइन भने यति यसरी एक्जाममा पनि 4 मार्क्समा सोधेको छ यो सिम्पल छ केही छैन यसमा झुकिन पनि केही पनि भएन है अब यही फर्मुलालाई हामीले के गर्ने हो त न्युमेरिकल पनि गर्ने हो अब त्यसपछि भनेको चाहिँ यो चाहिँ सिम्पसन 1/3 रुल भन्ने कुरा के हो भन्दाखेरि जसरी यो एरिया त जसरी यो अहिले यो अगाडिको ट्रेपेजोइडल फिगरको एरिया हेर्दाखेरि जस्तै O1 O2 O3 O4 O5 O6 छ नि अब तिम्रो ग्राउन्डमा यसरी नै तिम्रो जस्तै मैले O1 को एपेक्स पोइन्ट र O2 को एपेक्स पोइन्टलाई जसरी मैले स्ट्रेट लाइनले जोडेको छु नि ग्राउन्डमा त यो हुन्छ भनेको त छैन किनकि सर्टेन एरिया बाहिर पनि गएको हुनसक्छ सर्टेन एरिया भित्र पनि आएको हुनसक्छ नि त जमिन त जस्तो पनि हुन सक्यो यो O1 र O2 लाई स्ट्रेट जोडेर यसरी नै फिल्डमा छ भन्ने त हुँदैन नि जसरी O2 र O3 को एपेक्स जोडेर मैले स्ट्रेटले जोडेको छु नि यसरी फिगरमा यसरी फिल्डमा हुन्छ भन्ने त छैन नि हो भन्न खोजेको मतलब त्यसलाई हामीले के गरिन्छ त भन्दा एउटा प्याराबोलाले जोडिन्छ के जसरी यहाँ अहिले स्ट्रेट लाइनले जोडेको छु नि मैले हो यसलाई के गरिन्छ भन्दा यसले भन्दा बढी एक्युरेटली हाम्रो एरिया आउँछ भनेर चाहिँ सिम्पसनले के गर्यो त भन्दा यो दुईटा पोइन्टलाई एउटा प्याराबोलाले एड गर्यो यो दुईटालाई एउटा स्मुथ कर्भले के गर्यो त एड गर्यो जसले गर्दा त्यो कर्भको बाहिरपट्टिको नि आउन सक्यो भित्रपट्टिको नि आउन पर्यो भने इक्वली हुन्छ भनेर यसले भन्दा बढी एक्युरेटली एरिया आउँछ भनेर सिम्पसनले के गर्यो त एउटा फर्मुला डिराइभ गर्यो यो फर्मुला डिराइभको केही पनि छैन हेर यसमा दुईटा एजम्पसन छ केही पनि गर्नुपर्छ जसरी यो अब हेर के अरे यो सिगमेन्टमा O1 र O3 हो अघिकै सिगमेन्ट भयो यहाँ सरी के अरे O1 O2 O3 भनेको अघिकै भयो भन्न खोजेको मतलब अघि जसरी O1 को यो C भन्ने एपेक्स पोइन्ट भयो अनि H भन्ने एपेक्स पोइन्ट भयो D भन्ने एपेक्स पोइन्ट भयो नि उसले के गर्यो त अघि हामीले स्ट्रेटली जोडेका थियौँ उसले अहिले के गर्यो त भन्दा दुईटा पोइन्टलाई के गर्यो त उसले चाहिँ बीचको ला पार्ने तरिकाले के गर्यो त एउटा कर्भले
जोड्यो। अब त्यसको लागि यो एरिया यो सरी यसको लागि एरिया के हुन्थ्यो त भन्दा अघि भनेको O1 + O2 / 2 × D हुन्थ्यो। अनि त्यसपछि यता के आउँथ्यो त भन्दा O2 + O3 / 2 हुन्थ्यो नि अघिको लागि एरिया के, किनकि यो स्ट्रेटले जोडिएको हुन्थ्यो। अब यसलाई के गरिन्छ त भन्दा यो फिगरमा के गरिन्छ त भन्दा पहिला यो हेर है त ACD र B छ नि तलपट्टिको ट्रेपेजोइड देखिएको छ नि ठ्याक्कै त्यो ट्रेपेजोइडको छुट्टी एरिया निकालिन्छ। अनि माथि जुन प्याराबोला र यो स्ट्रेट लाइनले अथवा बेस लाइन भनिन्छ यसलाई बेस लाइनले जोडेको छ जुन एरिया छ जुन HCIDH भन्ने हो यो एरिया इन्क्लोज छ नि हो यसको एरियामा प्लस यो तलको बटमको एरियामा प्लस यो माथिको एरिया जोडिसकेपछि आको टोटल एरिया भनेको यो तीनटा सिगमेन्टको चाहिँ तिम्रो के हुन्छ त एरिया हुन्छ। अब यसमा तिमीले हेर्न सक्छौ O1 देखि O3 सम्म छ भन्नुको मतलब यसमा के छ त भन्दा सुरुकै सिगमेन्टमा एउटा के देखिएको छ भन्दा यहाँ तीनटा तिम्रो युज हुँदो रहेछ भर्टिकल डिस्टेन्स तीनटा युज हुँदो रहेछ भन्न खोजेको मतलब O1 युज भएको छ O2 युज भएको छ O3 युज भयो भनेपछि अब यो पछि भने पनि हुन्थ्यो मैले अहिले भने यो सिम्पसन रुल युज गर्नको लागि नम्बर अफ सिगमेन्ट भनेको अथवा नम्बर अफ तिम्रो त्यो के अरे अर्डिनेट डिस्टेन्स भनेको तीनटा अडमा हुनुपर्छ भन्ने कुरा हो। भन्न खोजेको मतलब जसरी यसले एरिया इन्क्लोज गर्नको लागि आफ्नो एरिया फर्मुला प्रुभ गर्नको लागि के गरेको छ त भन्दा यहाँ अर्डिनेट तीनटा लिएको छ नि जस्तै O1 अनि O2 अनि O3 भनेर लिएको छ नि तीनटा लिएको छ नि दुईटा सिगमेन्ट तर के छ अर्डिनेट तीनटा छ नि हो। यो सिम्पसन रुल युज गर्नको लागि चाहिँ भनेको हाम्रो नम्बर अफ अर्डिनेट भनेको अडमा हुनु पर्दो रहेछ। यति चारवटा भएको भए यो युज गर्न मिल्थेन हुनाले पहिला तीनटाको निकालिन्छ अनि बाँकी रहेकोलाई अर्कै रुल लगाएर निकालिन्छ के। भन्न खोजेको मतलब सातवटा भयो भने के भयो त मिल्यो किनकि 2 4 6 7 गरेर हाम्रो के भयो त नम्बर अफ अड भनेको 6वटा सिगमेन्ट हुने भयो तर बाहिरपट्टिको के हुन्छ त नम्बर अफ अर्डिनेट भनेको अड हुने भएको हुनाले हामीले त्यसरी चाहिँ यो फर्मुला युज गर्न सकिन्छ है त। अब यसको चाहिँ मैले न्युमेरिकल गरेको छु भन्न खोजेको मतलब अब अड भयो भने त सिम्पल तिमीले न्युमेरिकल गर्न सक्छौ डाइरेक्ट फर्मुला लगाएर भने इभन आएको केसमा के गर्ने भनेर चाहिँ मैले के अरे फर्मुला न्युमेरिकल पनि गरेको छु। अब यसमा केही पनि छैन यो एरिया निकालेको चाहिँ सुरुको ट्रेपेजोइड भनेको मैले के भने भन्दा यो सिगमेन्टको एरिया यो दुईटा सिगमेन्टको एरिया भनेको यो ACHDBA भनेको जुन एउटा प्याराबोला छ अथवा ट्रेपेजोइड छ यसको एरिया निकाल्छौ अनि त्यसपछि के गर्छौ त भन्दा यो माथिको सिगमेन्ट छ जुन प्याराबोलाले यो बेस लाइनसँग इन्क्लोज गरेको छ त्यो एरिया भनेको CI अनि त्यसपछि D अनि H अनि C यो एरिया यो दुईटा एरिया जोडिसकेपछि त यो दुईटा सिगमेन्टले कति एरिया इन्क्लोज गरे भने डाइरेक्टली आउने भयो है त। यसको लागि तिमीलाई केही समस्या छैन। अब यहाँ के गरिन्छ त भन्दा पहिला यो ट्रेपेजोइडको यो ACD र B को जसरी पहिला गरेका थियौ भन्न खोजेको मतलब O1 + O3 / 2 अनि यो डिस्टेन्स भनेको त यही हुन्छ परपेन्डिकुलर डिस्टेन्स भनेको त D + D भनेको के भयो त 2D यो ट्रेपेजोइडको एरिया आयो है त। यसमा तिमीलाई समस्या भएन। अब चाहिँ त्यो के हुन्छ त भन्दा यहाँ एउटा एजम्पसन के हुन्छ त भन्दा यो प्याराबोलाले यहाँ जति यो एड गरेको छ नि एरिया आएको छ नि यो C अनि D अनि F र अनि E यो एरिया जति इन्क्लोज गरेको हुन्छ त्यसको 2/3 एरिया चाहिँ यो प्याराबोलाले यो बेसलाइनसँग तिम्रो के गरेको छ भन्ने कुरा हुन्छ इन्क्लोज गरेको छ भन्ने चाहिँ हाम्रो के हुन्छ त यो सिम्पसन 1/3 को प्रिन्सिपल भयो है। जसरी हामीले एपेक्स पोइन्टलाई फेरि यही बेसलाइनसँग प्यारलल लाइन गरेर हामीले एरिया एउटा रेक्टेंगल बनाएका छौं त्यो रेक्टेंगलले जति एरिया इन्क्लोज गरेको छ त्यो एरियाको 2/3 एरिया अथवा 2/3 एरिया चाहिँ हामीले के गरेको हुँदो रहेछ त त्यो प्याराबोलाले त्यो बेसलाइनसँग क्याप्चर गरेको हुँदो रहेछ भन्ने यसको प्रिन्सिपल भयो। भन्न खोजेको मतलब 2/3 इन्टु एरिया अफ प्याराबोला CDE र F। अनि त्यसपछि यसले के एजम्पसन गर्छ भन्दाखेरि यो C र अनि त्यसपछि यो D को लेन्थ छ नि यो CD को लेन्थ अथवा E र F को लेन्थ छ नि यो AB जति लेन्थ छ त्यससँग बराबर हुन्छ भनेर एजम्पसन गरेको हुन्छ। यसले के गरेको हुन्छ रहेछ दुईटा प्रिन्सिपल एउटा प्रिन्सिपल भनेको चाहिँ त्यो रेक्टेंगलमा एउटा प्याराबोला बनाइएको छ भने त्यो प्याराबोलाले बेसलाइनसँग गरेको एरिया इन्क्लोज गरेको एरिया भनेको चाहिँ टोटल रेक्टेंगल एरियाको 2/3 हुन्छ भन्ने यसको प्रिन्सिपल भयो भने अर्को एजम्पसन के हुँदो रहेछ भन्दा यसको प्यारलल लाइन छ नि जुन रेक्टेंगलको यो के रे कोअर्डिनेटसँग परपेन्डिकुलर एप्रोक्सिमेट परपेन्डिकुलर पर्ने भन्न खोजेको मतलब
ई र एफ अनि सी र डी भनेको चाहिँ त्यो प्याराबोलाको तिमीले जुनलाई एउटा बेसलाइन मानेका छौ त्यो बेसलाइनसँग के हुँदो रहेछ लेन्थ बराबर हुँदो रहेछ भन्न खोजेको मतलब यहाँ हेर 2/3 इन्टु एरिया अफ प्यारालोग्राम सिडी एफई भनेको छ नि अब यसको एरिया भनेको त यो यसको परपेन्डिकुलर हाइट इन्टु यो यसको लेन्थ हो नि त अनि भन्न खोजेको मतलब यहाँ के भयो त भन्दा रेक्टेङ्गल भनेपछि त लेन्थ इन्टु ब्रेथ भयो अथवा हाइट माने पनि भयो यो फिगरमा हेर्दाखेरि एल इन्टु एच माने पनि भयो एच भनेको आइएच भयो आइएच भनेको के भयो त यहाँ एचआई लेखेको छ एउटा कुरा एचआई भयो इन्टु के गरेको छ त सिडीको ठाउँमा उसले के गरेको छ त एबी किनकि यो तीनटा इक्वल हुन्छ भनेर मानेको छ यो फिगरमा देखिएको छैन तर उसको एजुम्सनमा यो तीनटा एउटै हुन्छ भनेर यहाँ के गरेको छ त एबी गरिएको छ अब तिमीलाई यहाँ एचआई को एरिया भनेको कति हुन्छ भन्ने कुरा हेर है त पहिला सरी एचआई को एरिया भन्दा एचआई को लेन्थ हेर्न पर्यो एचआई भनेको यहाँ के छ त यो बटमदेखि आई भन्ने एपेक्स पोइन्टसम्मको डिस्टेन्स तिमीलाई के गरेको छ O2 भनेर दिएको छ O2 बाट यो दुईटाको एभरेज जसरी अघि हामीले एरिया निकाल्न O1 + O3 डिभाइड बाइ 2 गरिएको थियो नि यो दुईटाको एरिया भन्न खोजेको मतलब O1 + O3 डिभाइड बाइ 2 भनेको त यो एच देखि यो बटमसम्म यो एबी लाइनमा जहाँ क्रस भयो त्यहाँसम्मको डिस्टेन्स भयो भनेपछि त हामीलाई एचआई को डिस्टेन्स चाहिएको अनि टोटल डिस्टेन्स हामीलाई O2 दिएको छ अनि यो दुईटाको हामीले दुईटाको एभरेज गरेर हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकालेका छौँ किन निकालेका छौँ भन्दा यो स्ट्रेटली जोडेको छ यो इक्वल इन्टरभल छ भन्न खोजेको मतलब के रे डिस्टेन्स चाहिँ इक्वल डिभिजनमा डिभाइड गरेको छ भनेपछि यो मिडमै पर्यो मिडमा परिसकेपछि टोटल लेन्थबाट यो दुईटाको एभरेज भनेको त यो एच भन्ने पोइन्टबाट एबीमा जहाँ क्रस भयो त्यहाँसम्मको लेन्थ भयो यो घटाइसकेपछि के आयो त एचआई को लेन्थ आयो अनि एबी भनेको त 2D दिएकै छ हामीलाई अब यो फर्मुलाबाट तिमीले के गर्न सक्छौ त एरिया अफ सिगमेन्ट अथवा एरिया इन्क्लोज बाइ सिगमेन्ट CIDHC को एरिया निकाल्न सक्यौ यो एरिया यसरी आयो हो यसरी गर्दा के हुन्छ त भन्दा अब यहाँ अब एरिया फर्स्ट टु डिभिजन भनेको चाहिँ यो O1 + O2 + सरी O3 यो तीनटा अर्डिनेटले इन्क्लोज गरेको एरियाको निकाल्दाखेरि कसरी आयो भन्दा O1 + O3 डिभाइड बाइ 2D भनेको चाहिँ यो तलको ट्रेपेजोइडको एरिया भयो जुन हामीले माथि निकालेका थियौँ O1 + O3 डिभाइड बाइ 2 इन्टु 2D भनेको यो ट्रेपेजोइडको एरिया भयो भने यो माथिको सिगमेन्टको एरिया भनेको जुन तिम्रो प्याराबोलाले त्यो रेक्टेङ्गलमा इन्क्लोज गरेको सिगमेन्टको एरिया भनेको कति भयो त भन्दा 2/3 यही फर्मुला यो यहाँ ल्याएर राखेको छ यो यसलाई इक्वेसन 1 र यसलाई इक्वेसन 2 मान्यो भने इक्वेसन 1 र 2 जोड्यो भने के भयो त यो टोटल एरिया इन्क्लोज गरेको भयो तीनटा अर्डिनेटले अब यसलाई खोल्दाखेरि यसलाई चाहिँ तिमीले सिम्प्लिफिकेसन गर्दा के आउँछ त भन्दा D/3 O1 + 4O2 + O3 आउँछ केही गर्न परेन यो 2 एलसिएम लिग अनि त्यसपछि 2O2 - O1 + O3 गरेर यो खोल्दाखेरि अथवा यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि D/3 O1 + 4O2 + O3 आउँदो रहेछ है अब तिमीले यहाँ हेर अब त्यसपछि भनेको ल हेर है त अब त्यसपछिको सिगमेन्ट भनेको त फेरि यसरी तीनटा हुन्छ जसरी अहिले 1 2 3टा भयो अनि अब के आउँछ त O3 पछि O4 आउँछ अनि O5 आउँछ त्यो O3 O4 र O5 बिचको सिगमेन्टको एरिया भनेको त फेरि के भयो त त्यही टर्ममा D/3 O3 + 4O4 + O5 हुँदो रहेछ भन्न खोजेको मतलब अगाडिको सिगमेन्टको र लास्ट सिगमेन्टको एउटै हुँदो रहेछ अनि त्यसपछि बिचको इभन सेमको सिगमेन्टको के हुँदो रहेछ त 4 टाइम्स हुँदो रहेछ नि किनकि यही नै फर्मुला डिराइभ हुने त्यहाँ पनि भनेको यसकै टर्ममा लेख्दाखेरि त्यसपछिको नेक्स्ट डिभिजनको के हुँदो रहेछ त भन्दा O3 + 4O4 + O5 हुँदो रहेछ यसको तिमीलाई समस्या भएन त्यसपछिको लास्टको 2 डिभिजन भनेको अथवा यन डिभिजन हामीलाई लास्टतिरको 2 डिभिजन निकाल्न पर्यो भने के हुँदो रहेछ त यही फर्मुलालाई यनको टर्ममा लेख्न पर्यो भन्न खोजेको O5 भयो हामीसित कति छ O7 छ भने चाहिँ के भयो त अब 7 - 2 भनेको O5 + 4 7 - 1 भनेको 6 भनेको यो चाहिँ तिम्रो इभनमा आउँदो रहेछ अनि फेरि लास्टको त लास्ट नै भयो है त अब सुरुको तिम्रो 5वटा डिभिजनको सरी यो के भयो त 5वटा अर्डिनेट लिएर मैले के गरेको छु त एउटा तिमीलाई क्याल्कुलेट सिम्प्लिफिकेसन गरेको छु अनि यसलाई चाहिँ बल्ल यो यन टर्ममा लिएर गइएको छ भनेको मतलब सुरुको दुईटा सिगमेन्टको एरिया भनेको हामीले फर्मुलाबाट प्रुभ गरेको D/3 अनि ब्राकेटमा O1 + 4O2 + O3 यो सुरुको दुईटा सिगमेन्टको एरिया अथवा सुरुको तीनटा अर्डिनेट लिएर आएको एरिया यति थियो भने त्यसपछिको तीनटा अर्डिनेट लिएको अथवा भन्न खोजेको मतलब त्यसपछिको दुईटा सिगमेन्ट भनेको चाहिँ के भयो त भन्दा D/3 O3 + O4 + O5 भयो नि यो त तिमीलाई समस्या भएन किनकि यही फर्मुलालाई तिमीले के गरेको त यसको टर्ममा लेखेको हो नि त पछाडिको दुईटा सिगमेन्टलाई अगाडिको टर्ममा लेखेको है त
त्यसो भएपछि यसलाई खोल्यौ अथवा यसलाई सिम्प्लिफिकेसन गर्यौ d/3 कमन आयो O1 + 4O2 + O3 + O3 + 4O4 + O5 आयो। यसलाई सिम्प्लिफिकेसन गरेको ठुलो कुरै छैन। त्यसपछि के भयो यहाँ हेर अब d/3 कमन आयो O1 आयो प्लस 4O2 नै भयो प्लस 4O4 भयो प्लस 2O3 भयो अनि के भयो त प्लस O5 भयो। भनेपछि यहाँ फर्मुलाबाट तिमीले के देख्यौ भने अब त हामीले सुरुको 4वटा के अरे 5वटा नम्बर युज गरेको यहाँ सिगमेन्ट लेखेको रहेछु मैले। यो चाहिँ नम्बर हो है, 5वटा अर्डिनेट हो अथवा 4वटा सिगमेन्ट हो है। यो बिहान मिस्टेक भयो, यो अर्डिनेट लेख्न पर्ने, मैले सिगमेन्ट लेखेछु। अब यहाँ हेर सुरुको तिम्रो 4वटा सिगमेन्टको एरिया निकाल्दा के हुँदो रहेछ त भन्दा d/3 यो कमन भयो यो, किनकि यति नम्बर अफ तिम्रो यो डिभिजन चाहिँ इक्वलमा डिभाइड गरेको छ भने d नै भयो, d/3 नै भयो। अनि के गरेको रहेछ त भन्दा अगाडिको फर्स्ट अर्डिनेट र लास्ट अर्डिनेटलाई चाहिँ जस्ताको तस्तै राख्दो रहेछ। भन्न खोजेको नम्बर यो 1 ले मात्र मल्टिप्लाई गर्दो रहेछ। भित्र आउने तिम्रो जति पनि इभन के अरे इभन अर्डिनेटोरा आउँछ त्यसलाई चाहिँ 4 टाइम्सले के गरेको रहेछ मल्टिप्लाई गरेको रहेछ। भन्न खोजेको हेर त यहाँ O2 लाई पनि 4 टाइम्सले मल्टिप्लाई गरेको छ, O4 लाई पनि 4 टाइम्सले मल्टिप्लाई गरेको छ। अनि त्यसमा आउने अड नम्बरलाई चाहिँ के गरेको रहेछ त 2 ले मल्टिप्लाई गर्दो रहेछ भन्ने कुरा मैले अगाडिको 4वटा सिगमेन्टको अथवा 5वटा अर्डिनेटको चाहिँ गरेर देखाएँ। अब यसैलाई सिम्प्लिफिकेसन गरेर तिमीले के गर्नु पर्यो त nth टर्म हुँदाखेरि चाहिँ के गर्ने त नि भन्दाखेरि d/3 जस्ताको तस्तै भयो, O1 नै भयो फर्स्टको, त्यसपछि O5 जस्तै के भयो त ON भयो है। त्यसपछि के भयो त प्लस 4 टाइम्स के भयो त यो के भयो त इभनलाई 4 टाइम्सले मल्टिप्लाई गर्न पर्दो रहेछ। त्यहाँ बिचमा जति पनि अर्डिनेटहरू पर्छ त्यसमा आएका अर्डिनेटहरूको तिम्रो इभन अर्डिनेटहरूलाई 4 टाइम्सले मल्टिप्लाई गर्ने। भन्न खोजेको मतलब O2 + O4 + त्यसपछि ON-1 जुन हामीले यहाँ पनि गरेका थियौँ। भन्न खोजेको तिम्रो सिम्पसन रुल लगाउनको लागि त तिम्रो नम्बर अफ के अरे सिगमेन्ट भनेको त अड हुन पर्छ भन्ने थाहा भयो। लास्ट अड भइसकेपछि त्योभन्दा अगाडिको त इभन हुन्छ। भन्न खोजेको मतलब 9 भइसकेपछि त 9 - 1 8 हुन्छ, O8 हुन्छ, अथवा 11 भइसकेपछि त 11 - 1 भनेको 10 हुन्छ, O10 हुन्छ। हो त्यसरी के भयो त यो तिम्रो 4 टाइम्स चाहिँ इभनलाई मल्टिप्लाई गर्न पर्दो रहेछ। त्यसपछि भनेको प्लस 2 टाइम्स चाहिँ केलाई मल्टिप्लाई गर्न पर्दो रहेछ त अडलाई मल्टिप्लाई गर्न पर्दो रहेछ। अडहरूको जति पनि तिम्रो अर्डिनेटहरू छ त्यसलाई 2 टाइम्सले मल्टिप्लाई गरेपछि के भयो त एरिया आयो। यसरी दिएको प्रपोज्ड एरियालाई तिमीले के गर्न सक्छौ त तिमीले प्रपोज्ड दिएको एरियाको तिमीले एरिया क्याल्कुलेसन यसरी 3टा मेथडबाट गर्न सक्छौ। यसमा मेन मेथड भनेको चाहिँ ट्रेपेजोइडल र सिम्पसन रुल हो है। त्यो अगाडिको भनेको त बेसिक तिम्रो त्यो 3, 4 अथवा 5, 6 तिर पढेको कुरा भयो, त्यो नर्मल कुरा भयो। त्यसपछिको पनि सजिलो मेथड हो। यसमा नयाँ भनेको चाहिँ के अरे सिम्पसन रुल हो। अनि तिमीलाई एक्जाममा आउने त्यसपछि तिमीलाई त्यो सफ्टवेयरहरूले क्याल्कुलेसन गरिदिने भनेको यही दुईटा रुलमा बसेर चाहिँ एरिया क्याल्कुलेसन गर्छ। त्यही भएर यो दुईटा चाहिँ के छ त इम्पोर्टेन्ट छ। अब यहाँ मैले अघि पनि भनिसकेँ द इसेन्शियल कन्डिसन फर द एप्लिकेसन अफ सिम्पसन रुल इज डिभिजन अफ द रिक्वायर्ड एरिया इन्टु इभन नम्बर अफ सिगमेन्ट, द नम्बर अफ अफसेट सुड बी अड। भन्न खोजेको मतलब यही सुरुको एउटा सिगमेन्टलाई हामीले प्रुभ गरेर हेर्यो कि उसले दुईटा सिगमेन्टलाई अथवा 3टा अडलाई के गर्दो रहेछ त्यो एउटा प्याराबोला कर्वले जोड्दो रहेछ भनेपछि बिचमा एउटा तिम्रो अर्डिनेट अथवा एउटा बिचमा चाहिँ अर्को अर्डिनेट आउँदो रहेछ जसलाई हामीले एपेक्स मानेर जोडिएको हुन्छ। त्यसलाई सेन्टर पोइन्ट मानेर चाहिँ हामीले जोडिएर बाँकी रहेको दुईटा सिगमेन्टको चाहिँ के गर्दो रहेछ एरिया निकाल्छ। त्यो हुनाले चाहिँ यो सुरुमै के गरेको छ त यसले चाहिँ नम्बर अफ यदि अफसेट चाहिँ अडमा भयो भने बल्ल यो रुल लगाउन सकिँदो रहेछ अथवा यो रुल एप्लिकेबल हुँदो रहेछ। एक्जाममा के गर्छ त भन्दा अब यहाँ हेर के अरे एक्जाममा यहाँ हेर है यसरी यो चाहिँ तिम्रो 2000 सबैभन्दा गाह्रो क्वेसन यही रहेछ 2075 कि 74 मा सोधेको क्वेसन। अनि यहाँ के छ त भन्दा द फलोइङ अफसेट वर टेकन एट 15 मिटर इन्टरभल फ्रम अ सर्वे लाइन टु एन इरेगुलर बाउन्ड्री लाइन भनेको छ है। इरेगुलर बाउन्ड्री लाइन भनेको छ। त्यसपछि चाहिँ तिमीलाई त्यो अफसेटहरूको डिस्टेन्स दिएको छ 3.50, 4.30, 6.75, 5.25 भनेर तिमीलाई के गरेको छ त मिटरमा। लास्टमा 3.25 मिटर भनेपछि प्रत्येक सबै अर्डिनेटहरू तिम्रो के हो त मिटरमा भन्ने कुरा बुझ्यौ। यसरी तिमीलाई के गरेको छ त अफसेटहरूको चाहिँ तिमीलाई डिस्टेन्स दिएको छ है। अनि त्यसपछि क्वेसनले के भनेको छ भन्दा क्याल्कुलेट द एरिया इन्क्लोज बिट्विन द सर्वे लाइन एन्ड द इरेगुलर बाउन्ड्री लाइन एन्ड द फर्स्ट एन्ड द लास्ट अफसेट बाई ट्रेपेजोइडल रुल अनि सिम्पसन रुल भनेर दिएको छ। अब यो मैले भनिसकेँ एक्जाममा सोधेको यसमध्येको सिम्पसन रुलको र ट्रेपेजोइडलको अलिकति गाह्रो भन्छौ कि झुकाउने भन्छौ के भन्छौ यही हो सोधेको। मैले त्यो क्वेसन हेरेर गरेको थिएँ। अब तिमीहरूले मैले पहिले पनि भनिरहेको छु क्लासमा मैले गराएको क्वेसनहरू र मैले दिएको एसाइनमेन्टको क्वेसन भनेको लगभग तिमीलाई एरिया के अरे एक्जाममा आएको
न्युमेरिकल चाहिँ 90 देखि 100% नै कभर हुन्छ भन्न खोजेको मतलब त्यही कन्सेप्टले आउने क्वेसनहरु त्यसै कन्सेप्टले आउँछ, त्यति बढी घुमाउँदैन, अप्ठ्यारो आउँदैन। थ्योरी पार्टहरु चाहिँ मैले क्लासमा लगभग सबै पोइन्ट मेन्सन गरेको छु। नगरेको चाहिँ एउटा असाइनमेन्ट दिएको छु, त्यहाँ भन्दा बाहिर तिम्रो सिलेबसै छैन। त्यसलाई डिटेलली आफूले भित्र कसरी पढ्ने, कसरी बुझेर पढ्ने आफ्नो कुरा भयो है। त्यो क्वेसन चाहिँ त्यही सोधेर मैले पहिले नै भनिरहेको छु, डाइरेक्टली सोध्दैन एक्जाममा क्वेसन, थोरै घुमाएर सोध्छ, तर पढेको कुरा हुन्छ, आफू झुकिने कुरा हैन। त्यही भएर क्वेसनलाई पहिला राम्रोसित पढ्ने। अब यहाँ पहिला सिगमेन्ट गर्न 1 2 3 4 5 6 7 8 9 10। अब हामीलाई भनेको छ सिम्पसन रुल है। अब ट्रेपेजोइडल कहिले नसोधौँ किनकि सजिलो छ। सिम्पसन रुलले हामीलाई के भनेको थियो भन्दा यो रुल भनेको तिम्रो के रे नम्बर अफ अफसेट चाहिँ अड भयो भने मात्र युज हुन्छ भनेर। तर अब यहाँ सुरुकैमा के भयो त तिम्रो नम्बर अफ अफसेट चाहिँ 10 वटा दियो। यसलाई कसरी गर्ने होला मलाई सुनिलले भन त। कुनैलाई मिक्स गर्ने छ, हजुर कुनैलाई मिक्स गर्ने त्यस्तै एकदम गर्ने नै मिक्स हो। भन्न खोजेको पहिला तिमीले जति निकाल्न सक्छौ, जस्तै अब यो जस्तै O10 छ भने तिम्रो O9 भनेको त अड भयो, नम्बर अफ अफसेट अड भयो भने यहाँसम्म तिमीले के गर्ने हो त भन्दा सिम्पसन रुल लगाएर एरिया निकाल्छौ O9 सम्म। अनि रहेको लास्ट सिगमेन्टको एरियालाई तिमीले के गर्छौ त ट्रेपेजोइडल लगाएर निकाल्छौ। अनि दुईटाको एरिया जोडेर तिमीले के गर्छौ त टोटल एरिया यसको निकाल्छौ भने। अनि ट्रेपेजोइडल रुल भनेको त तिमीलाई गाह्रो कुरा भएन। अब के गर्ने हो ट्रेपेजोइडल रुल भनेको त d/2 अघिनिको फर्मुला भयो प्लस O1 प्लस लास्टको अफसेट प्लस बाँकी रहेको अफसेटलाई 2 ले मल्टिप्लाई गर्ने हो। यो त एकदम सिम्पल कुरा भयो, केही गाह्रो छैन। अब हो सिम्पसनमा के गरिदो रहेछ यहाँ हेर। अब तिमीलाई थाहा छ d/3 O1 र ON लास्टको र अगाडिको, किनकि तिमीले अब यहाँ हेर यहाँ के लेखेको छु मैले भन्दा द रुल इज एप्लिकेबल ओन्ली इफ द नम्बर अफ अफसेट इज अड बट इन दिस प्रब्लम नम्बर अफ अफसेट इज इभन। भन्न खोजेको 10 वटा दिएको छ। त्यसरी सो सिम्पसन रुल इज एप्लाइड फ्रम O1 टु O9। पहिला O1 देखि O9 सम्म तिमीले के गर्छौ त सिम्पसन रुल लगाउँछौ। अनि बाँकी रहेको लास्टको O9 र O10 मा जति एरिया इन्क्लोज भछ, त्यो लास्ट सिगमेन्टमा जति एरिया इन्क्लोज भछ त्यसलाई के गर्छौ त ट्रेपेजोइडल रुल लगाएर निकाल्छौ। अनि जसरी A1 प्लस A2 गरेर तिमीले के गर्छौ त त्यो टोटल एरियाको अथवा टोटल प्रपोज्ड एरियाको के गर्छौ त एरिया निकाल्छौ। अब यहाँ के गरिएको छ भन्दा लास्टको 4.40 प्लस 3.25 यहाँ d/2 गर्नु पर्यो। यहाँ एक्जाममा फेरि यसो नजुकिनु, यहाँ d/3 थियो भने यहाँ d/3 नगराउनु एक्जाममा, किनकि यो ट्रेपेजोइडलको फर्मुला O1 प्लस O2 इन्टु परपेन्डिकुलर हाइट डिभाइड बाई 2 हो नि। यसमा तिमीहरू नजुकिनु, यसमा मिस्टेक गरेर आउँछौ। यो d/3 र d/2 मा नजुकिनु है, अरू केही झुकिँदैनौ तिमी एक्जाममा। यो d/2 र d/3 मा झुकिन्छौ हो। यहाँ हेर 4.40 र 3.25 भनेको लास्टको दुईटाको अफसेटको तिम्रो के हो त अफसेटको हाइट हो अथवा अफसेटको अर्डिनेट हो। भन्न खोजेको मतलब 4.40 प्लस 3.25 डिभाइड बाई 2 गर्यो अनि इन्टु भनेको तिम्रो त इक्वल दिएको छ 15 मिटर दिएको छ। त्यसलाई के गर्यो त इन्टु 15 गरेर निकाल्न सक्यौ। अब एक्जाममा यसरी तिम्रो इक्वल इन्टरभल दिएको छ भने अथवा अफसेटहरूलाई इक्वल इन्टरभलमा राखिएको छ भने अथवा जसरी अहिलेको क्वेसनमा दिएको छ 15 15 15 15 15 15 15 दिएको छ, यसरी दिएको छ भने त तिमीले के गर्न सक्यौ त यही फर्मुला लगाउन सक्यौ डाइरेक्टली, केही गर्न परेन। तर एक्जाममा के गरिदिन्छ त भन्दा अर्को गर्न सक्ने भनेको यहाँ 15 15 15 यो तीनटाको 15 15 15 दियो, त्यसपछि यो 20 20 20 दियो, त्यसपछिको 30 30 30 दियो। यहाँ हेर 30 30 30 दियो भने त्यहाँ तिमीले इक्वल इन्टरभल जस्तै पहिलाको यो 15 15 15 को चाहिँ तिमीले के गर्छौ त सिम्पसन रुल लगाएर एरिया निकाल्छौ। d/3 प्लस O1 जस्तै, अनि O1 भनेको 3.50 प्लस लास्ट भनेको चाहिँ के भयो त 6.75 भयो। अनि त्यसपछि 4.30 गर्न सक्छौ। 4 टाइम्स 4.30 गरेर यसरी निकाल्छौ। अनि फेरि यसको के गर्छौ त ट्रेपेजोइडल लगाएर निकाल्छौ। यसको के गर्छौ त 6.75 प्लस 5.25 डिभाइड बाई 2 इन्टु 15 अथवा कति दिएको छ यहाँ त्यो गरिसकेपछि पहिलाको सिगमेन्टको एरिया आयो, अथवा पहिला इक्वल जति इन्टरभल दिएको थियो त्यतिको इन्टरभलको आयो। अनि फेरि बाँकी रहेको निकाल्छौ। भन्न खोजेको मतलब यो तीनटाको एउटै देखा 20 20 20 देखा भने यो दुईटाको सिम्पसन रुल लगाएर गर्छौ। अनि बाँकी रहेको के गर्छौ त यसलाई ट्रेपेजोइडल लगाउँछौ। यो दुईटा जोडेर यो एरियाको पनि के भयो त एरिया आयो। अनि यसको पनि सेम त्यसरी गरेर के गर्छौ त टोटल आएको एरियालाई अनि A1 प्लस A2 प्लस A3 टोटल एरिया यसरी निकाल्छौ। यसमा सोध्न सक्ने भनेको यति हो, यहाँभन्दा केही पनि गर्दैन। अब तिमीहरूले क्वेसन ब्याङ्क हेर्यो भने अथवा गुगलको बुकमा हेर, त्यो पछाडि एक्सर्साइजमा भएको फरक दिँदा हुँदैन। सो बुझेन, डिस्टर्ब भए भन त। डी को भ्यालु के पुरै फरक फरक दिने त हुँदैन।
यस्तो त हुनै भएन नि, पुरै फरक दियो भने तिमीलाई ट्रेपेजोइडलको सोध्छ के भन्न खोजेको। फरक त दिन पाए नि, जस्तै ट्रेपेजोइडलको डीको भ्यालु फरक दियो भने त यसको एरिया भनेको त O1 + O2 भनेको चाहिँ डिभाइड बाइ 2 भनेको यसको एभरेज भयो, डिभाइड इन्टु परपेन्डिकुलर हाइट भनेको डी हो। अब यदि ट्रेपेजोइडल सोधेछ अथवा तिमीलाई सिम्पसन सोधे छैन भने चाहिँ प्रत्येक डीको भ्यालु फरक सोध्न चाहिँ सक्छ। फेरि त्यो त एरिया निकाल्न तिमीलाई फेरि डीको भ्यालु सबै फरक दिन अनि सिम्पसन रुल लगायो भनेर चाहिँ सोध्दैन के, बुझ्यौ नि? सर हामीले यो प्र्याक्टिकल्ली गर्दाखेरि नि यो हामीले नि निकाल्नु पर्यो कुनै ठाउँको भने नि हामीले त्यो फिक्स नै राख्नुपर्छ नि होइन डीको भ्यालु त। फिक्स राख्यौ भने तिमीलाई सजिलो भयो, नत्र भए तिम्रो यस्तो हुन्छ कि फिक्स राख्ने टेरेनको हिसाबले पनि हुन्छ। टेरेनको आरएल धेरै फरक परेछ भने चाहिँ फरक पनि राख्नुपर्छ के, बुझ्यौ नि? जस्तै यसरी तिम्रो पहिला राइजिङ ग्रेडियन्ट भएर फलिङ ग्रेडियन्ट भएको छ भने त त्यहाँ तिमीले 15 मिटर त यसरी स्लोपली त नाप्न मिलेन नि, मिल्यो त मिलेन नि हो। त्यो भएर पहिला चाहिँ तिम्रो त्यो एपेक्स पोइन्टसम्मको डिस्टेन्स गर्छ अनि त्यसपछि बाँकीलाई ब्रेक गरेर फेरि गर्ने हो कि। एउटै ग्राउन्ड एउटै स्मुथली ग्राउन्ड छ भने नम्बर अफ डिभिजन अथवा नम्बर अफ इक्वल डिभिजन बराबर राखेर डिस्टेन्स जस्तै 15 राखेको छ भने, होइन भने चाहिँ ग्राउन्डको नेचर अनुसार जहाँ एकदम रिड्युस लेभल अथवा ग्रेडियन्ट धेरै ऱ्यापिडली चेन्ज भएको छ त्यसमा चाहिँ ग्राउन्डको नेचर अनुसार राख्ने हो के, बुझ्यौ नि? 48 बुझियो सर, बुझियो। ल असाइनमेन्ट त पछि आउँछ। अब त्यसपछि भनेको एरिया। राजेन्द्र के भन्दै थियौ? तपाईले त 8 को छुट्टी निकालेको अझ बुझिन कि मैले। यसको निकालेको बुझेनौ? राजेन्द्र के भन्थ्यो भन त? तपाईले 8 पार्ट त 2 पार्ट बनाउनु थियो नि, हो त। ओहो राजेन्द्र तिम्रो त बहुत डिस्टर्ब आएको छ। त्यहाँ बरु च्याटमा लेख त, मैले त्यहाँ च्याटमा हेरेर भनौँला। त्यहाँ क्वेसन लेख्दै गर। पर्खै सर भन त। ग्रेजुअली आरएल घट्दै गएको छ बढ्दै गएको छ भने चाहिँ त्यस्तो ठाउँमा के गर्न मिल्छ? हो ग्रेजुअली आरएल घट्दै गछ बढ्दै गछ भने त्यो एउटै तरिकाले घट्छ बढ्दै गछ भने त्यसमा समस्या भएन। तर तिम्रो के छ भन्दा टेरेन एकदम ऱ्यापिडली चेन्ज छ। भन्न खोजेको मतलब यहाँबाट तिमी जस्तै यो O1 देखि O2 मा आउँदाखेरि चाहिँ तिम्रो के छ त एउटा युनिफर्म ग्रेडियन्टमा गएको छ भने तिमीले मान्दा केही फरक भएन। तर तिमी O1 देखि O2 मा आउँदा बीचमा जस्तै सुरुको पोइन्टको आरएल भन्दा सुरुको र लास्टको आरएल को भन्दा बीचको आरएल हाईएस्ट पोइन्टमा भयो भने यसरी तिमीले एरिया लिन भएन के। भन्न खोजेको मतलब यो सुरुको पोइन्टबाट त हाईएस्ट आरएल सम्म एउटा सेगमेन्ट गर्ने अनि बाँकी रकला फेरि त्यो लोएस्टबाट अर्को सम्म चाहिँ तिम्रो जहाँसम्म युनिफर्म गयो त्यसलाई फेरि अर्को सेगमेन्ट गराउँदै गर्ने, बुझ्यौ नि? बीचमा लोअर आरएल अथवा हायर आरएल तिम्रो त्यो एरियाको नेचरै फरक पर्छ भने चाहिँ तिमीले के गर्नुपर्छ, त्यसलाई ब्रेक गर्दै जानुपर्छ के। जहाँ तिम्रो जहाँसम्म युनिफर्म छ त्यहाँसम्म तिमीले के गर्ने त सेगमेन्ट मान्दै जाने हो के। स्लाइड शेयर भइरहेछ नि? भइरहेछ सर। है त। अब त्यो राजेन्द्रले के च्याटमा सोध, मैले तिमीले त्यो डिस्टर्ब आए एकदम। मैले त्यसपछि ए ल हेर्छु है त मैले। सिम्पसन चाहिँ इभन डिभिजन अर अर्डिनेट भएको बेला युज हुन्छ। यहाँ 10 छ सो सरले 1 to 9 लिनुभयो जसले अड बनायो। ए तिमीले जसरी के रे कसले अरे राजेन्द्रले सोधेको हेर है त यहाँ। अब ऐको सिगमेन्ट सम्झ, यो फिगर सम्झ, यो फिगर राजेन्द्रलाई हेर है, सबैले सुन। यो फिगर सम्झ त, यो दुईटा सिगमेन्ट छ
जसमा तिम्रो O1 अनि O2 O3 गरेको छ भनेपछि यो सिम्पसन रुल भनेको मैले अघि तिमीलाई के भनेको थिएँ भन्दा यो अर्डिनेट भनेको तिम्रो अड भयो भने त्यो फर्मुला युज गर्न सकिन्थ्यो भन्ने कुरा भनेको छु है त मैले। अब तिमीले यसरी नै यहाँ हेर यही फिगर जसरी छ त्यसरी यो फिगरमा हेर यो O1 देखि यहाँसम्मको तिमीले एरिया निकाल्छौ त्यो सिम्पसन रुल लगाएर अनि यहाँदेखि तिमीले के गर्छौ त यो एउटा दुईटा सिग्मेन्टहरु यहाँसम्मको एरिया निकाल्छौ अनि त्यसपछि के गर्छौ त एउटा दुईटा सिग्मेन्टहरु यहाँसम्मको एरिया निकाल्छौ अनि त्यसपछि के गर्छौ त यो र यो सिग्मेन्ट गरेर दुईटा सिग्मेन्टहरु यहाँसम्मको एरिया निकाल्छौ। अब सिम्पसन रुल लगाउनको लागि त दुईटा सिग्मेन्ट मिनिमम चाहिन्छ भनेपछि त यहाँ एउटा मात्र सिग्मेन्ट भयो यसपछिको सिग्मेन्ट तिमीलाई छैन भनेपछि के गर्छौ त भन्दा यहाँसम्म चाहिँ तिमीले त्यही सिम्पसन रुल लगाएर dy3 को फर्मुला लगाएर यसरी एउटा दुईटा तीनटा चारवटा सिग्मेन्टको यो चारवटा पार्टको त्यसरी एरिया निकाल्छौ अनि यहाँ आउनु पर्थ्यो यहाँसम्मको तिमीले एरिया निकाल्यौ हेर O9 सम्मको। अब यसपछि सिम्पसन रुल लगाउनको लागि त दुईटा सिग्मेन्ट हुनुपर्छ तर यहाँ के छ त भन्दा एउटा मात्र सिग्मेन्ट छ। अब हामीलाई एरिया त जसै निकाल्न पर्ने छ किनकि यहाँसम्मको एरिया निकाल भनेर छोडेको छ हामीलाई अनि हामीले यहाँसम्म सिम्पसन रुल लगाएर एरिया निकाल्यौं। अब बाँकी रहेको यसलाई कसरी एरिया निकाल्ने त भन्दाखेरि त यसलाई ट्रेपेजोइडल रुल लगाउने भन्न खोजेको मतलब 4.40 प्लस 3.25 डिभाइड बाइ 2 भनेको चाहिँ यसको एभरेज आयो अनि परपेन्डिकुलर जुन हाम्रो ट्रेपेजोइडलको के रे एरिया निकाल्ने फर्मुला छ त्यो फर्मुला लगाएर के गर्यौं त यसको एरिया निकाल्यौं अनि पहिले हामीले निकालेको टोटल 9 नम्बर सम्मको एरिया प्लस लास्टको एरिया गरेर हामीले के गर्यौं त यो दिएको हामीलाई एरियाको टोटल एरिया निकालियो के। राजेन्द्र बुझ्यौ अब? सुने सर ल ठीक छ। अब एकचोटी हेर न सुने हैन एकचोटी हेर आफूले एकचोटी बुकमा हेर यो न्यूमेरिकल ग्राफ अहिले मैले स्लाइड शेयर गरेपछि हेर त्यसपछि बुझे ए ल ठीक छ अनि हेरे किन भनेको नि बुझे भन्नु पर्यो नि त ल सुन सर भन त हामीले के सर त्यो 2/3 सिम्पसन मात्रै अनि अर्को त सोध्दैन नि अर्को पनि थियो अर्को अन्नाले नै सिम्पसनको फेरि छुट्टै छ नि त 3/8 पनि ए हैन पर्दैन त्यो पर्दैन ए एउटा मात्र सोध्छ त्यसो यसको चाहिँ जेनरली तिम्रो न्यूमेरिकल सोधिरा हुन्छ हैन हजुर अरुको सोध्यो भने त्यो 4 मार्क्समा सोध्यो भने त्यो ट्रेपेजोइडलहरुको चाहिँ तिम्रो फर्मुला प्रुफ गर पनि भएको छ हैन भने चाहिँ तिम्रो त्यो थर्ड वाला 1/3 वाला फर्मुला प्रुफ गर भनेर मात्र छ के सिम्पसनको तिम्रो सिलेबसमा 1/3 भनेको छ त्यो डिटेल सिलेबस हेर्यो भने त्यहाँ पनि हेर्छौ तिमीले बुझ्छौ 1/3 मात्र छ के त्यो 3/8 को सोध्दैन तिमीले 3/8 को ए ल अब त्यसपछि हाम्रो अफसेट मेथडबाट कसरी गर्न सकिन्छ भन्ने कुरा भयो एरिया फ्रम ट्रेपेजोइड एरिया फ्रम त्यसपछि के गर्यो त हामीले सिम्पसन रुल लगाएर एरिया निकाल्यो। अब मिड अर्डिनेट र त्यो अर्डिनेट एभरेज अर्डिनेट त सिम्पल कुरा भयो त्यो त केही उसै कुरा भएन यतिकै नपढ्ने गर्न सक्ने कुरा भयो। अब त्यसपछि भनेको चाहिँ हाम्रो के थियो भन्दा एरिया फ्रम कोअर्डिनेट भन्ने थियो अनि त्यसपछि चाहिँ मेरिडियन डिस्टेन्स वाला थियो हैन। अब यसमा हामीले कसरी गरिन्छ त भन्दा यो फर्मुला डाइरेक्ट दिएको छ मैले तिमीहरुलाई फर्मुला लेखाएर न्यूमेरिकल गर्न पहिला चाहिँ फर्मुला लेखाएर न्यूमेरिकल मात्र गर्ने किनकि सिम्पल हो यो तर मैले के गरेछु भन्दा एउटा रेक्टेंगलमा त्यो फर्मुला प्रुफ पनि गरेर देखाएको छु है। त्यो फर्मुला कहाँ आयो भन्ने कुरा झुक्किन्छ होला तिमीहरुले फर्मुला जस्ट डिराइभ गर्न पर्दैन यो फर्मुला जस्ट तिमीलाई सोधेको हुन्छ त्यो फर्मुला कसरी प्रुफ गरेखा भन्ने कुरा चाहिँ म तिमीलाई न्यूमेरिकल गरेको छु त्यहाँबाट प्रुफ गरेर देखाउँछु है त हेर। अब यसमा कोअर्डिनेटलाई के गर्ने भन्छ भने अब तिमीहरुले आफै यो गर्दा पनि हुन्छ कसरी गर्ने हो भन्दा यहाँ हेर है त पहिला x को कोअर्डिनेटलाई माथि राखेको हुन्छ y को कोअर्डिनेटलाई माथि राखे पनि हुन्छ। पहिला तिमीले के गर त भन्दा x को कोअर्डिनेटलाई माथि राखेर जसरी x1 बाट सुरु भएर एरिया इन्क्लोज छ यो ट्राभर्स भनेपछि x1 सम्म तिमी माथि कोअर्डिनेट राख भन्न खोजेको मतलब x1 x2 x3 x4 x1 गरेर राख। अब यदि 5 सम्म हुन्थ्यो पोलिगन थियो भने चाहिँ तिम्रो पेन्टागन थियो भने x1 x2 x3 x4 x5 गरेर फेरि x1 सम्म लेख्न पर्थ्यो। यसरी माथि जसरी तिमीहरुले एफसीसा राखेको छौ त्यसरी तल के गर त अर्डिनेट चाहिँ त्यसरी नै राख जसरी माथि x को भ्यालु राखेका छौ त्यसै गरी नै के गर त तल बटममा चाहिँ y को भ्यालु राख y1 y2 y3 y4 y1 गर। अब यसरी गरिसकेपछि के गर्ने हो त भन्दा हाम्रो यो एउटा समेसन p भनेर चाहिँ यो माथिपट्टि जुन मैले एउटा हिडन लाइन र एउटा के गरेको छु कन्टिन्युअस लाइन गराएको छु कन्टिन्युअस लाइनलाई हेर त x1 y2 प्लस x2 y3 प्लस x3 y4 प्लस x4 y1 आछ नि यहाँ हेर यसरी आछ के रे यो कन्टिन्युअसली लाइन लिएको माथि लेखा के समेसन p मा x1 ले y2 लाई मल्टिप्लाई गरेर x2 ले y3 लाई मल्टिप्लाई गरेर x3 ले y4 लाई मल्टिप्लाई गरेर x4 ले y1 लाई मल्टिप्लाई गरेर समेसन p निकाल।
अनि त्यसपछि समेसन क्यू भनेको चाहिँ कन्टिन्युस लाइन तल बटमबाट हेर के अरे हिडन लाइनलाई y1 ले x2 लाई मल्टिप्लाई गर y2 ले x3 लाई मल्टिप्लाई गर y3 ले x4 लाई मल्टिप्लाई गर अनि y4 ले के गर त x1 लाई मल्टिप्लाई गर यसरी आइसकेकोलाई के गर त भन्दा समेसन p माइनस समेसन q गर त्यो दुईटाको डिफरेन्स निकाल अनि निकालिसकेपछि त्यसलाई डिभाइड बाइ 2 गरेपछि तिमीलाई दिएको प्रपोज्ड एरियाको टोटल एरिया आउँछ कोअर्डिनेट मेथड यसरी यसमा के गरेछ त भन्दा तिमीहरूले अब यो x1 र y2 यो हेर है त तिमीले अब कपीमा अथवा क्लास सकिसकेपछि हेर्दा पनि हुन्छ यसले के गर्छ त भन्दा एउटा यहाँ x एक्सिस र x y एक्सिस मानेको छ अनि यो एउटा तिमीलाई जति एरिया दिएको छ नि यसलाई टुक्राएको छ के एकदम टुक्राइ गरेको छ अनि एउटामा जसरी एउटा यसरी टुक्राउँदा माथिको भाग र तलको भाग परेको छ भने यसको माथिको भाग अर्को भागबाट घटाएको छ अथवा जहाँ जोडिन पर्ने छ जोडेर के गरेको छ त टोटल एरिया निकालेको छ मैले एउटा रेक्टेंगलको के रे न्यूमेरिकल पनि गरेको एक्जाम्पल दिएको छु यही फर्मुला प्रुभ गर्नको लागि त्यहाँ पनि तिमीले बुझ्छौ अहिले हेर यसरी गरिन्छ है अरु केही पनि गरिदैन पहिला तिम्रो x कोअर्डिनेटलाई माथि राखिन्छ अनि y को कोअर्डिनेटलाई माथि राखिन्छ अनि क्रस मल्टिप्लिकेसन गरेपछि दुईटाको डिफरेन्स आउँछ त्यो दुईटाको डिफरेन्सलाई डिभाइड बाइ 2 गरेपछि तिमीलाई दिएको प्रपोज्ड एरियाको टोटल एरिया आउँछ अब यसमा यो गरिन्छ अनि त्यसपछि मेरिडियन डिस्टेन्समा के गरिन्छ त भन्दा पहिला मेरिडियन डिस्टेन्स भनेको के भन्ने कुरा यहाँ हेर मेरिडियन डिस्टेन्स भनेको हामीले के गरिन्छ त भन्दा सबैभन्दा साउथ के रे सबैभन्दा वेस्टमा पर्ने पोइन्ट भनेको यहाँ के छ त भन्दा ए डी सी र बी मा सबैभन्दा वेस्ट पर्ने पोइन्ट के छ त ए भन्ने पोइन्ट छ यसमा तिमीलाई कन्फ्युजन भएन यसमा हामीले के गर्छौं त भन्दा एउटा y एक्सिस ड्रा गर्छौं अथवा एउटा नर्थ देखि साउथ सम्म पास हुने हामीले के गर्छौं त लाइन ड्रा गर्छौं अनि कुनै पनि एउटा ट्राभर्सको मेरिडियन डिस्टेन्स भनेको के हो त भन्दा सबैभन्दा वेस्ट पार्टबाट जुन नर्थ र साउथ सम्म पास भएको छ तिम्रो के रे एउटा मेरिडियन पास भएको छ अथवा एउटा लाइन पास भएको छ त्यो लाइनबाट त्यो लाइनको अथवा तिम्रो त्यो जुन छ ट्राभर्समा जुन लाइन छ जस्तै यो ट्राभर्समा ए देखि बी सम्मको एउटा लाइन छ एबी लाइन अनि बी देखि सी सम्मको एउटा लाइन छ बीसी लाइन अनि अर्को के छ त सी देखि डी सम्म अर्को लाइन छ सीडी लाइन अनि डी देखि ए सम्मको के छ त अर्को लाइन छ नि हो त्यो तिमीले जुन लाइन के रे सबैभन्दा वेस्ट पोइन्टलाई चाहिँ तिमीले मानेर जहाँ तिमीले लाइन ड्रा गरेका छौ त्यो वेस्ट पोइन्टबाट त्यो लाइनको बीचसम्मको अथवा त्यो लाइनको मिडसम्मको लाइनलाई के भनिन्छ त त्यो लाइनको मेरिडियन डिस्टेन्स भनिन्छ अब तिमीले मेरिडियन भनेको के हो मेरिडियन डिस्टेन्स भनेको के हो त्यहाँ जेएस मा पनि सबै पढ्छौ अनि त्यसपछि लगत्तै पढ्ने भनेको तिमीहरूले के पढ्छौ भन्दा मेरिडियन डिस्टेन्स पढ्नको लागि त तिमीहरूले जियोडेसी पढ्न पर्यो भनेको अर्को सेममा छ जियोडेसी हेर मेरिडियन डिस्टेन्स भनेको यहाँ चाहिँ फिगरमा हेर्दा के छ भन्दा पछि तिमी त्यो ग्लोबमा हेर्छौ अथवा अर्थलाई जुन चाहिँ म्याथमेटिकल फिगर मानेको छ त्यसमा हेरिन्छौ तिमीले मेरिडियन भनेको के मेरिडियन डिस्टेन्स भनेको के भन्छ भने अहिले 2D मा हेर्दा चाहिँ कुनै पनि एउटा ट्राभर्सको मेरिडियन डिस्टेन्स भनेको चाहिँ सबैभन्दा वेस्ट पोइन्ट जुन छ त्यो पोइन्टलाई मानेर हामीले के गर्छौं त भन्दा नर्थको एउटा लाइन ड्रा गर्छौं भने त्यो लाइनबाट परपेन्डिकुलर डिस्टेन्स त्यो लाइनदेखि परपेन्डिकुलर पर्ने इस्टतिरको डिस्टेन्स भनेको त्यो लाइनको मिडसम्मको डिस्टेन्स भनेको त्यो लाइनको के गरिन्छ त मेरिडियन डिस्टेन्स भनेर मानिन्छ भन्न खोजेको मतलब यो एबी भयो के रे एबी लाइनको मिड पोइन्ट भनेको त यो अब्भियसली यो भयो यससम्मको के गरिन्छ त एउटा स्ट्रेट इस्टतिर गएको लाइनले त्यो लाइनलाई जहाँ काट्छ त्यो लाइनको भनेको के भयो त मेरिडियन डिस्टेन्स भयो भन्न खोजेको मतलब यो डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के भयो त मेरिडियन डिस्टेन्स अफ द लाइन एबी भयो यो कुरामा तिमीहरूलाई समस्या भएन अब यसरी बीसी को निकाल्नको लागि मेरिडियन डिस्टेन्स के निकाल्नको लागि के गरिन्छ त भन्दा यहाँ हेर बीसी भनेको त यहाँदेखि तिम्रो त्यो जुन सबैभन्दा वेस्ट पोइन्टबाट जुन नर्थदेखि साउथसम्म ड्रा गरिएको छ त्यो लाइनबाट स्थिर लगेको लाइनले त्यो मिड पोइन्टलाई जहाँसम्म काट्छ त्यही टोटल लाइन भनेको मेरिडियन डिस्टेन्स हो भन्न खोजेको बीसी को लागि त यो मैले जुन क्रसर गरेको छु यो टोटल लाइन भनेको त मेरिडियन डिस्टेन्स अफ लाइन बीसी हो यो कसरी निकाल्ने भन्दाखेरि पहिला मेरिडियन डिस्टेन्स अफ एबी निकालेका हुन्छौ तिमीहरूले हेर मेरिडियन डिस्टेन्स अफ एबी निकालेका हुन्छौ त्यसपछि के गर्छौ त 1/2 अफ द डिपार्चर गरिसकेपछि 1/2 अफ द एबी को डिपार्चर गरे भइसकेपछि यति आयो भन्न खोजेको मतलब अब तिमीहरूलाई ल्याटिट्युड र डिपार्चर भनेको के हो भन्ने कुरा त तिमीहरूलाई कन्फ्युजन छैन होला पक्कै पनि किनकि यो डिस्टेन्स यहाँ भने पनि के हो त तिम्रो के हो त यो त तिम्रो डिपार्चर हो नि यसमा त तिमीहरूलाई समस्या छैन किनकि यो त तिम्रो भर्टिकली तल आएको छ भनिसकेपछि यति पोइन्ट भनेको त डिपार्चर हो यो ल्याटिट्युड हो तिमीलाई थाहा छ नि त यो त कुरा किनकि यो हरिजन्टल भनेको डिपार्चर मानिन्छ अनि त्यसपछि भर्टिकललाई हामीले ल्याटिट्युड मानिन्छ भनेर अहिलेसम्म न्यूमेरिकल गरेर आएको भनिसकेपछि यो बाँकी रहेको यति हाफसम्मको यो बी सम्मको डिस्टेन्स भनेको त 1/2 अफ द एबी को डिपार्चरको 1/2 हो जसरी यो मेरिडियन डिस्टेन्स भनेको यो पनि एबी को डिपार्चरको 1/2 हो नि त यो भनेको त
भनिसकेपछि के हुँदो रहेछ पहिला मेरिडियन डिस्टेन्स अफ एबीमा जुन भनेको 1/2 त्यो लाइनको डिपार्चरको आधा हो प्लस त्यसपछि के गरिन्छ त यति भनेको फेरि के हो त यो बाँकी रहेको बीचको भाग भनेको पनि यसको के हो त यति भाग भनेको त यो एबी लाइनको डिपार्चर हो तिमीलाई समस्या छैन 1/2 डिपार्चर जोडिन्छ किनकि फुल किन जोडिएन भन्दा यो टोटल भनेको फुल हुन्थ्यो तिम्रो यो यहाँसम्म आयो भने अनि मिडसम्म गरिसकेपछि के भयो त यसको 1/2 भयो नि त एबीको डिपार्चरको आधा भयो नि त यो त तिम्रो किनकि हामीले के गरेका छौँ त मिड पोइन्टलाई गरेका छौँ नि त अब यो पोइन्टमा यसरी हर्जिटल डिस्टेन्स गर्नु र यसलाई तल प्रोड्युस गरेर यति गर्नु त एउटै यो जोडिसकेपछि अनि यो भनेको के भयो त यो पनि मिड पोइन्ट हो यहाँसम्मको डिस्टेन्स भनेपछि बीलाई चाहिँ तल एक्सटेन्सन गरेको छ यो भनेको के भयो त यो बीसी भन्ने लाइनको डिपार्चर भयो अथवा डिपार्चर मात्र नभइकन के भयो त हाफ डिपार्चर भयो फुल डिपार्चर भनेको त सी पोइन्टबाटै हो नि यो आएको भर्टिकल लाइनलाई यो सी पोइन्टबाट एक्सटेन्सन गरिसकेपछि टोटल भनेको के हुन्थ्यो त तिम्रो टोटल डिपार्चर हुन्थ्यो भनिसकेपछि हामीले मिड पोइन्टलाई लिइसकेपछि के भयो त यो भनेको चाहिँ त्यो बीसी लाइनको के भयो त हाफ डिपार्चर भयो भनिसकेपछि बीसी लाइनको डिपार्चर निकाल्नको लागि के गर्नु पर्दो रहेछ त भन्दा अगाडिको लाइनको डिपार्चर अथवा टोटल डिपार्चर अथवा मेरिडियन डिस्टेन्स अफ अगाडिको लाइन प्रिभियस लाइन प्लस यही अगाडिको लाइनको प्रिभियस लाइनको 1/2 द डिपार्चर जोडेर अनि त्यही जुन छ लाइनको त्यो लाइनको चाहिँ के गर्ने त 1/2 द डिपार्चर जोडिसकेपछि हामीलाई चाहिएको लाइनको अथवा हामीलाई जुन लाइनको डिपार्चर के अरे मेरिडियन डिस्टेन्स चाहिएको छ त्यो लाइनको के आउँदो रहेछ त मेरिडियन डिस्टेन्स आउँदो रहेछ अब यसो गरेर तिमीहरूले सिडीको डिपार्चर पनि निकाल्न सक्छौ सिडीको डिपार्चर निकाल्न के गर्न पर्यो त भन्दा अब यो इस्ट के अरे त्यो नर्थदेखि साउथसँग गएको लाइनबाट इस्टतिर जाने हो नि त लाइन त भने खोजेको मतलब यो मैले क्रसरले देखाएको यो डिस्टेन्स त यहाँ पनि एउटै हुन्छ यहाँ पनि एउटै हुन्छ यहाँ पनि एउटै हुन्छ नि त यो स्मुथली आउने नि त यो भर्टिकल लाइनमा त सबै ठाउँमा एउटै हुन्छ यो के अरे यो हर्जिन्टल डिस्टेन्स त भनिसकेपछि अब सिडीको मेरिडियन डिस्टेन्स भनेको त यो टोटल हो यहाँदेखि यहाँसम्म हो अब यो कसरी निकाल्ने भन्दा त यो अगाडिको लाइनको जुन हामीले बीसीको के अरे टोटल मेरिडियन डिस्टेन्स निकालेका छौँ त्यो भनेको त यो पोइन्टसम्म आएको छ तिमीहरूलाई यसलाई समस्या त भएन अब यसको सिडीको मेरिडियन डिस्टेन्स भनेको के हो त भन्दा यहाँदेखि अब यति जोडेपछि यस सिडीको मेरिडियन डिस्टेन्स आउँछ कि आउँदैन आउँछ यसलाई कसरी गरिन्छ त भन्दाखेरि र यहाँ हेर अब यो लाइनको बीसी लाइनको डिपार्चर भनेको यो हाफ अफ द डिपार्चर यो अनि हाफ अफ द डिपार्चर भनेको यो हो कि होइन यो मैले देखाएको लाइन सुनिल हजुर सर हो कि होइन भन त हो सर हो नि अब लास्टको अलि बुझिएन के बुझेन भन त त्यो सिडीमा आइपुगेपछि चाहिँ अलिकति ए त्यो त म भन्दैछु अहिले त ना त्यो न के अरे अब यहाँ हेर यो टोटल लाइनको डिपार्चर यो बीसी को टोटल डिपार्चर भनेको त यो लाइनलाई यहाँसम्म एक्सटेन्सन गरेर यहाँ मैले लाइन किन नगरेको धेरै लाइन पनि कन्फ्युजन हुन्छ नगरेको तर अहिले यहाँ फिगरमा बुझ है त यो बीसी यहाँसम्म टोटल यहाँ तलसम्म अझै तल डाउनसम्म तिमीले एक्सटेन्सन गर्यौ र यो सीबाट गएको लाइन एक्सटेन्सन गरिसकेपछि यो टोटल जहाँ क्रस भएको छ यो टोटल भनेको टोटल डिपार्चर अफ द बीसी हुन्थ्यो बीसी लाइनको टोटल डिपार्चर हुन्थ्यो अब हामीले अहिले के गर्यौँ त आधा डिपार्चर यहाँसम्म मिड पोइन्टसम्म निकाल्यौँ भनेको यहाँसम्म निकालेका छौँ यहाँसम्म अब यहाँसम्म भनेको के थियो त भन्दा मेरिडियन डिस्टेन्स अफ बीसी यहाँसम्म भने पनि एउटै हो यहाँसम्म भने पनि एउटै हो यहाँसम्म भने पनि एउटै हो नि किनकि एउटै लाइनमा परेको छ भर्टिकल लाइनमा भनिसकेपछि यहाँसम्मको निकाल्यौँ अब हामीले त के गर्नुपर्ने छ त भन्दा यो सिडी लाइनको डिपार्चर भनेको त यो पोइन्टसम्म हो अथवा यो पोइन्टसम्म भन्नुको मतलब यो पोइन्टसम्म पनि एउटै हो यो भर्टिकल लाइन त जहाँसम्म भए पनि त एउटै भयो नि त तिम्रो त त्यो फिक्स डिस्टेन्स चाहिँ एउटै भयो नि त भनिसकेपछि हामीले के गर्न पर्यो त यहाँसम्मको डिस्टेन्स निकाल्न पर्यो यहाँसम्मको डिस्टेन्स भनेको यो जुन नर्थदेखि साउथसम्म गएको छ भनेको यो भनेको के भयो त यहाँसम्म भनेको मेरिडियन डिस्टेन्स अफ लाइन बीसी भनेको यहाँसम्म थियो के अरे यो पोइन्टसम्म थियो अब यसमा 1/2 अफ द डिपार्चर भनेको के हो त यति हो कि होइन यो टोटल हो कि होइन टोटल यति हो 1/2 अफ द डिपार्चर जोडिसकेपछि के भयो त सी भन्ने पोइन्टसम्म गयो अनि त्यसपछि के गर्छौ त तिमीले यो सिडी भन्ने लाइनको डिपार्चर 1/2 अफ द सिडी लाइनको डिपार्चर घटाइसकेपछि यो पोइन्टसम्मको के आयो त तिम्रो मेरिडियन डिस्टेन्स आयो जुन भनेको सिडी लाइनको मेरिडियन डिस्टेन्स हुन्छ यसको लागि के गरिन्छ त भन्दा हामीले केही गर्न पर्दैन तिमीलाई फर्मुला घटाउने चाहिँ कुनको सर पर्खै त के अरे स्लाइड सेयर भइरहा अहिले पनि भइरहा
यो कन्टिन्युस हो यहाँ, यो एक्ज्याक्टली हुँदैन। ल हेर त, अब यो फिगरमा हेर्दाखेरि यो सिडी लाइनको तिम्रो मेरिडियन डिस्टेन्स भनेको त यहाँदेखि यहाँसम्म हो कि होइन भन त, यो पोइन्टसम्म, यो काटिएको पोइन्टसम्म हो कि होइन सुनिल? हो सर। किनकि यो डिस्टेन्स भन्नु र यो डिस्टेन्स त एउटै हो नि। हजुर हो। अब यहाँसम्मको हाम्रो के यो जुन मैले ब्ल्याक लाइन ड्र गरेको छु यो नर्थदेखि साउथसम्म, यहाँदेखि यहाँसम्म भनेको चाहिँ मेरिडियन डिस्टेन्स अफ लाइन बिसी हो कि होइन? हो। अब यसमा हामीले के गरिन्छ त भन्दा यो बाँकी रहेको यति यसको यो भनेको त 1/2 अफ द डिपार्चर अफ बिसी हो कि होइन? हो। यो सी पनि पोइन्टसम्मको डिपार्चर निकालिसकेपछि यहाँसम्मको आएपछि अब हामीलाई चाहिएको त यहाँसम्म भनेपछि त यो लाइन भनेको त तिम्रो यो सिडी लाइनको हाफ अफ द डिपार्चर हो कि होइन? सिडी लाइनको हाफ अफ द डिपार्चर, किनकि सिडी लाइनको डिपार्चर भनेको यति हो, मिड पोइन्टबाट लाइन तान्यो भनेपछि त यो हाफ अफ द डिपार्चर होइन त सिडी लाइनको? हो। यति घटाइसकेपछि तिम्रो यो सिडी लाइनको डिपार्चर आयो कि आएन? आयो कि आएन भन त, क्लियर भनियो? हो। अब यसमा समस्या भयो। अनि लास्ट पोइन्टको डिपार्चर भनेको के हुँदो रहेछ त, यहाँ हेर त, आफै अटोमेटिक देख्न सक्छौ, यो टोटल त यो लाइनको डिपार्चरको हाफ हो कि होइन? किनकि यो लाइनबाट मेरिडियन डिस्टेन्स भनेको त्यो लाइनको मिड पोइन्टसम्मको डिस्टेन्स हो कि होइन? भन त। भनिसकेपछि यो एडी लाइनको तिमीलाई डिपार्चर के अरे मेरिडियन डिस्टेन्स निकाल्नको लागि त यसको टोटल यो भनेको चाहिँ तिम्रो यो यहाँ लाइनदेखि, अब यो हेर फेरि है, के अरे यो स्ट्रेटै सम्झायो अहिले फेरि यहाँ बाङ्गे भयो। अब यो लाइनको यो ए देखि डी सम्म भन्ने लाइनको टोटल डिपार्चर भनेको यहाँदेखि यहाँसम्म हो कि होइन? हो कि होइन भन त? हो नि। अब यो मिड पोइन्टबाट भर्टिकल लाइन तानेपछि यता हाफ हुन्छ, यो त अभियसली हुने भयो कि भएन? भयो कि भएन भन त? भयो। भनिसकेपछि लास्ट लाइनको पनि डिपार्चर के हुँदो रहेछ त भन्दा, सरी मेरिडियन डिस्टेन्स के हुँदो रहेछ भन्दा टोटल डिपार्चर त्यो लाइनको डिपार्चरको हाफ हुँदो रहेछ। बुझ्यो कि बुझेनौ? ल अब होइन एकैचोटि बुझिँदैन, यो अलिकति गाह्रै कुरा हो। अब एकचोटि तिमीहरूले हेर्नु यो त सर यो केमा युज गर्ने हो र? यो धेरै लाइन भएर झुकियो के? यो त धेरै लाइन हैन, यो तिमीलाई एउटा लाइनको मैले भन्थे के अरे धेरै लाइन एउटा मात्र लाइनको भनिसकेपछि तिमीले बुझ्दैनौ भनेर यहाँ अरु लाइन गराएको के खास। त्यो लास्टमा गएर चाहिँ झुकियो अरु त बुझियो। एबी मात्रै बुझ्यो सर, यसमा त अरु केही बुझ्दैन। के बुझ्यो अरे? सर त्यो एबी को मात्र मेरिडियन डिस्टेन्स निकाल्ने मात्र। मेरिडियन एबी को मात्र बुझ्यो अरे? ल ठिकै छ, म फेरि भन्छु। नै त्यो मेरिडियन डिस्टेन्स निकाल्न चाहिँ बुझियो, तर त्यो के काम लाग्छ त्यो चाहिँ? त्यो त अहिले मेरिडियन डिस्टेन्स बुझ्न, त्यो त काम लागेको म देखाउँछु नि। के अरे किरणले यो बीसी लाइनको मेरिडियन डिस्टेन्स निकालेको नि बुझेनौ? नाइ सर। ल हेर है त, मेरिडियन डिस्टेन्स भनेको मेरिडियन डिस्टेन्स भनेको चाहिँ तिम्रो के हो त भन्दा एउटा सबैभन्दा वेस्ट पोइन्टको लाइनलाई कन्सिडर गरेर, त्यो ट्राभर्सको सबैभन्दा वेस्ट भन्ने पोइन्टलाई कन्सिडर गरेर जुन नर्थदेखि साउथसम्म एउटा लाइन जान्छ, त्यो लाइनबाट त्यो ट्राभर्सको लाइनको जुन लाइन हामीले कन्सिडर गर्ने, जुनको हामीलाई मेरिडियन डिस्टेन्स निकाल्न पर्ने हो, त्यो लाइनको मिड पोइन्टसम्मको इस्टदेखि वेस्टदेखि इस्टसम्मको डिस्टेन्स भनेको तिम्रो मेरिडियन डिस्टेन्स हो। यसमा तिमीहरूलाई आपत्ति भएन है? अहिले फेरि मेरिडियन डिस्टेन्स किन बुझाउन खोजेको भन्दा यसैले हामीले एरिया निकाल्छौँ क्या, त्यही भएर यो अहिले मेरिडियन डिस्टेन्स बुझ। किनकि डाइरेक्टली तिमीहरूलाई फर्मुला गरेको भए पनि हुन्थ्यो, तर फेरि भोलि कहाँबाट आएको मेरिडियन डिस्टेन्स भनेर बुझ्छौ भनेर म चाहिँ अहिले मेरिडियन डिस्टेन्स बुझाउन लागेको है। यो अब के भनेको छ भन्दा सबैभन्दा ट्राभर्सको सबैभन्दा वेस्ट स्टेसनको नर्थदेखि साउथसँग बगेको के अरे गएको लाइन भनेको त यो लाइन हो। यसमा तिमीहरूलाई समस्या भएन? अब त के अरे यो मैले दुईटा पोइन्ट दिएको छु। यो दुईटा पोइन्ट भनेको तिम्रो सबैभन्दा वेस्ट पोइन्टबाट भनेको सबैभन्दा वेस्ट पोइन्ट भनेको ए भन्ने पोइन्ट छ, यसको नर्थदेखि साउथ भनेको चाहिँ यो लाइन छ। अब एबी लाइनको मेरिडियन डिस्टेन्स भनेको त्यो नर्थ साउथदेखि परपेन्डिकुलर इस्टतिर गएको लाइनको जहाँ गएर त्यसले मिड पोइन्टमा काट्छ, त्यो भनेको त्यसको लाइनको मेरिडियन डिस्टेन्स भयो। यसमा तिमीहरूलाई समस्या भएन। एबी लाइनको भनेको सुरुको, अब यसको भन के भन्दै थियो कलेज? फेरि भन्नु न।
यो मेरिडियन डिस्टेन्स भनेको के हो भन्दा ट्राभर्सको सबैभन्दा वेस्ट पोइन्टलाई कन्सिडर गरेर त्यो वेस्ट पोइन्टबाट नर्थदेखि साउथसँग बगेको लाइन अथवा नर्थदेखि साउथसँग जोडिएको लाइनदेखि त्यो ट्राभर्सको जुन लाइनको निकाल्न पर्नेछ, जस्तै तिमीलाई एबी को निकाल्न पर्नेछ भने त्यो वेस्टदेखि इस्टसँग अथवा त्यो नर्थदेखि साउथसँग परपेन्डिकुलर त्यो मिड पोइन्टमा जहाँ गएर काट्छ त्यो डिस्टेन्स भनेको चाहिँ त्यो लाइनको के हो त मेरिडियन डिस्टेन्स हो। यसमा तिमीहरूलाई समस्या भएन है त। किन मेरिडियन डिस्टेन्स भनेको चाहिँ हाम्रो कुनै ठाउँमा हामी उभियो भने हामीले जसरी माथि हेर्यौँ भने त्यो नर्थदेखि साउथसँग हामीले एउटा पृथ्वी जसरी ग्लोब छ त्यसलाई कन्सिडर गर्ने त्यो मेरिडियन भयो, जुन हामीले यसलाई नर्थदेखि साउथसँग मानिएको छ। अनि त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको मतलब इस्टतिर गएको डिस्टेन्स, जहाँ गएर त्यो लाइनलाई मिडमा काटेको छ, त्यो मिडमा गएर काटिसकेपछि जति डिस्टेन्स आउँछ त्यो डिस्टेन्स भनेको चाहिँ जुन लाइनलाई हामीले मानेका छौँ त्यही लाइनको के हो त मेरिडियन डिस्टेन्स हो के। भन्न खोजेको मतलब एबी लाइनको मिड पोइन्ट भनेको त यो मैले माउसले देखाएको, यो क्रसरले देखाएको छ नि, यो पोइन्ट भयो। अब यो पोइन्टको के गर्नु पर्यो त भन्दा त्यो नर्थदेखि साउथसँग परपेन्डिकुलर डिस्टेन्स त्यहाँ आएर काट्यो भनेपछि यो टोटल लेन्थ भनेको के भयो त भन्दा यो एबी लाइनको मेरिडियन डिस्टेन्स भयो। अब यसको लेन्थ कति हो त भन्ने कुरा के भन्दाखेरि अब हेर यो पहिलो फिगरमा बुझ, त्यसपछि अरू फिगरहरूको चाहिँ आफै यहाँ अहिले बुझिहाल्छौ। यो के हामीले मिड पोइन्ट चाहिँ हामीले आफै पोइन्ट गर्ने हो कि कसो सर? त्यो त यस्तो हो नि, अहिले पो यहाँ डिस्टेन्स कसरी निकाल्ने भन्ने कुरा। मिड पोइन्ट भनेको कुरा त लाइन जस्तै 12 मिटरको लेन्थ छ भने त्यसको त मिड पोइन्ट भनेको त 6 मिटर हुन्छ नि त, अटोमेटिक थाहा हुन्छ त। अब हेर है त फेरि यहाँ हेर, अब यो लाइनको मिड पोइन्ट भनेको त थाहा भइहाल्यो नि। यो जस्तै 12 मिटरको लाइन छ भने यो 6 मिटर यता 6 मिटर यता भनेपछि यो मिड पोइन्ट भनेको त आएन त। यो 11 मिटर गर्ने 5.5 मा मिड पोइन्ट हुन्छ। यो मिड पोइन्ट त अब कहाँ हुन्छ भन्ने कुरा त के थाहा, नर्मल कुरा भयो नि यो त। अब योसम्मको तिमीलाई डिस्टेन्स निकाल्नको मात्र कुरा हो नि त समस्या भनेको कुरा। अब यो डिस्टेन्स भनेको कति हुन्छ भन्ने कुरा हेर, यही मिड पोइन्टलाई माथि एक्सटेन्सन गर अनि त्यसपछि यो लाइन माथि एक्सटेन्सन गरिसकेपछि बी भन्नेबाट त्यो नर्थ साउथमा लाइन जोडिसकेपछि यो एबी लाइनको यो टोटल भनेको चाहिँ टोटल डिपार्चर हो कि हैन सुनिल? हो सर, हो सर, यो टोटल डिपार्चर हो नि। अनि मिड पोइन्टबाट तिमीले जुन भर्टिकल लाइन एक्सटेन्सन गरेका छौ त्यसले त्यो टोटल डिपार्चरलाई के गरेको छ त हाफ हाफ गरेको छ। भन्न खोजेको यो टर्म र तिमीले यो दुईटा सिगमेन्ट छ, यो दुईटा सिगमेन्ट जोडिसकेपछि टोटल यो डिपार्चर अफ एबी लाइनको टोटल डिपार्चर आउँछ। अनि त्यसपछि अब हामीलाई चाहिएको त यहाँदेखि यहाँसम्मको लाइन भनेको योदेखि यहाँसम्मको लाइन यहाँ एउटै हो, यो पनि एउटै हो। यसलाई जति एक्सटेन्सन गर्ने दुईटा भर्टिकल प्यारलल लाइन छन् भने त त्यो बिचको हरिजोन्टल डिस्टेन्स तिमीले जहाँसुकै नापे पनि एउटै हुन्छ भनिसकेपछि यो डिस्टेन्स भनेको के हो त भन्दा यो टोटल मेरिडियन डिस्टेन्स, के अरे टोटल भनेको डिपार्चर हो। अनि त्यसलाई हाफ गरिसकेपछि के आउँदो रहेछ त त्यो लाइनको मेरिडियन डिस्टेन्स आउँदो रहेछ भन्ने कुरा हो के। यसरी आएको हो कि मेरिडियन डिस्टेन्स। अब मेरिडियन डिस्टेन्स कहाँ काम लाग्छ भन्ने कुरा त म फेरि भन्छु नि त। यो मेरिडियन डिस्टेन्स निकालेको बुझ्यो कि बुझेन भन त सुनिल? बुझियो सर। अब आफैले यस्तो एकैचोटि बुझिँदैन, एकचोटि तिमीले आफूले फेरि हेर्यो भने बुझिन्छ के। हस् सर। त्यहाँ नेमिङ त्यो लाइनहरुमा नेमिङ गरे भए मजाले बुझिन्थ्यो होला सर। लाइनहरुको नेमिङ भन्नाले पोइन्टर ढिलो आउँछ नि त सर, त्यही कुन लाइन हो भन्ने कन्फ्युज हुन्छ कति बेला। ए स्लाइड ढिलो शेयर भएर त्यही मेरिडियन डिस्टेन्सको लाइनमा एबी अथवा सिडी यस्तो सबैमा लेखिदिए भए एमएनओपी भन्नाले ए लाइनमा प्रत्येक लाइनमा पोइन्ट वाइज लेखिदिएको भयो भनेको। मैले अब यसरी नै बुझाउन सजिलो होला जस्तो लागेर हो। धेरै लाइन र धेरै पोइन्ट भयो भने अझै कन्फ्युजन हुन्छ भनेर हो कि, कता कता तिरिमिरी हो र यो नर्मल गराएको खास मैले फिगर। यसलाई भन्दाखेरि सिधै डिपार्चरको हाफ भने पनि हुँदैन? सुरुको लाइनको लागि पो डिपार्चरको हाफ भयो अनि त्यसपछिको लाइनलाई त कहाँ डिपार्चरको हाफ भयो त नि। अब बीसी लाइनको लागि तिम्रो मेरिडियन डिस्टेन्स भनेको त अब हाफ मात्र भन्यो भने त तिम्रो त यहाँदेखि यहाँसम्मको मात्र आयो नि। तर मेरिडियन डिस्टेन्स भनेको त सबैभन्दा ट्राभर्सको वेस्ट पोइन्टबाट जुन नर्थदेखि साउथसँग गएको लाइन छ त्यहाँदेखि परपेन्डिकुलर त्यो तिमीलाई जुन लाइनको निकाल्न पर्छ त्यो लाइनको मिड पोइन्टसम्मको भनेको मेरिडियन डिस्टेन्स हो नि त। त्यही भएर सुरुको लाइन र लास्ट लाइनको लागि भन्न मिल्यो हाफ अफ द डिपार्चर, तर बाँकी रहेको ट्राभर्सको बाँकी रहेको लाइनलाई त भन्न मिलेन नि त। जियोमेट्रिकली एनालाइज गर्नु पर्यो।
सर भन सर एउटा क्वेसन थियो के भन यो ट्रु मेरिडियन र मेरिडियन अफ डिपार्चरको के रिलेसन छ? ट्रु मेरिडियन र मेरिडियन अफ डिपार्चर भनेको यस्तो हो कि ट्रु र तिम्रो म्याग्नेटले गर्दा त्यो मेरिडियन सर्टेन तिम्रो के भएको हुन्छ भन्दा त्यो एक्चुअल मेरिडियन भन्दा दायाँ अथवा के अरे वेस्टतिर अथवा इस्टतिर गएको हुन्छ के त्यसलाई अहिले तिमीहरूले अब पछि डिफ्लेक्सन भनेर पढ्छौ, डिफ्लेक्सन अफ भर्टिकल भनेर पढ्छौ हेर होइन। अहिले तिमीहरूले पढिसकेका छैन त्यो सर्वे नेटवर्कमा नि आउँछ जियोडेसीमा नि आउँछ। त्यो दुईटा हो कि ट्रु मेरिडियन भनेको चाहिँ तिमीहरूलाई पहिला नै पढेको नि एक्चुअल नर्थदेखि साउथसँग गएको छ जुनलाई कुनै पनि म्याग्नेटले असर गरेको छैन भने चाहिँ त्यो ट्रु मेरिडियन भनियो भने अरू मेरिडियन भनेर तिमीलाई दियो भने त्यहाँ चाहिँ तिम्रो सर्टेन डिफ्लेक्सन भएको हुन्छ के अथवा डिफ्लेक्सन अफ भर्टिकल भन्छ। तिमीले त ट्राभल पढेको नि त्यो त। सर यो भन्छ यो मिड पोइन्टबाट ट्रु मेरिडियन सम्मको डिस्टेन्स भनेकै यो के अरे यो मेरिडियन अफ डिपार्चर भन्न मिल्छ त्यसमा? मेरिडियन डिस्टेन्स भन्न मिल्छ भन न। मेरिडियन डिस्टेन्स भन्न मिल्छ? एकदम भन्ने नै त्यही हो। भन्ने नत्र हामीले जसरी साउथ भनेर एजुम गर्यो कि यसलाई ट्रु मेरिडियन भन्न मिल्छ कि भनेर भनेको। ए मिल्छ तर फेरि यस्तो हो यसलाई किनभने मैले यसलाई 3D मा नदेखाएको हुनाले मैले तिमीलाई ट्रु मेरिडियन नभनेको हो के खास। बुझ्यौ नि? ए भयो सर। पछि म्याथमेटिकल फिगर तिमीलाई मैले अर्थको ग्लोब फिगर देखाउँदा सर्वे नेटवर्क पढाउँदा मैले भन्छु नै त्यही भन्छु तर अहिले चाहिँ तिमीलाई मैले नभनेको कारण त्यो हो के। बुझ्यौ नि? ल हेर है त अब यो मेरिडियन डिस्टेन्स एकचोटि यो अब यति भइसकेपछि तिमीलाई एउटा कन्सेप्ट भइसक्यो कहाँदेखि कहाँसम्मको डिस्टेन्स भन्ने कसरी आहा भन्ने कुरा। अब मैले यो स्लाइड सेयर गरिसकेपछि एकचोटि आफूले हेर अनि त्यसपछि बुझेन भने मैले बोलेको के अरे रेकर्ड छ त्यो हेर अझै त्यसपछि पनि बुझेन भने चाहिँ फेरि सोध न। एकचोटि नहेरी बुझिँदैन एकैचोटि कहाँ बुझिन्छ त नि यो अलिकति गाह्रै छ कुरा। सर त्यो सिडी र अघिको के सिडी र एडी को कोइन्साइड भएको लाइन सिडी र एडी को यो लाइन सर कोइन्साइड भएको त्यो त एउटैमा पर्न त पायो नि त। ए पाइयो सर त्यो त पाइयो नि। अब अहिले यो फिगरमा कोइन्साइड भएको भन्नाले पनि मेरिडियन डिस्टेन्स भनेको के रहेछ भन्ने कुरा बुझ्यौ नि त लाइनको त। यस सर त्यो त क्लियर भयो। ल अब हेर अब यो डिएमडी भनेको के होइन यसको चाहिँ न्युमेरिकल गरिसकेपछि म भन्छु के रहेछ भन्ने कुरा यहाँ हेर। यो त टोटल ल्याटिट्युड डिपार्चर भनेको भन्दा पहिला मैले यो तिमीहरूलाई एउटा रेक्टेङ्गल फिगरबाट त्यो एरिया अफ कोअर्डिनेट निकालेको र अनि त्यसपछि त्यो मेरिडियन डिस्टेन्सबाट कोअर्डिनेट निकालेको अनि मेरिडियन डिस्टेन्स किन चाहिँदो रहेछ भन्ने कुरा यहाँबाट बुझ्छौ तिमीहरूले। ल हेर है त अब यहाँ हेर सपोज एउटा रेक्टेङ्गल मान यसलाई के गर ओरिजिन मान है त। सुरुको कोअर्डिनेट 0 0 हुन्छ त्यसपछिको कोअर्डिनेट के हुन्छ त भन्दा तिम्रो ल्याटिट्युड र डिपार्चर दिएको छ हेर यसमा 0 र 10 भयो त्यसपछिको 10 र 10 भयो त्यसपछिको 0 र 10 भयो है त। अब यसमा तिमीहरूले के गर भने यहाँ मिस्टेक भएछ क्या फिगरमा यहाँ फिगरमा अर्को फिगरमा के छ यहाँ फिगरमा मिस्टेक भएछ यो 10 0 हुन पर्ने यहाँ 0 10 भएछ के। ल है त अहिले फिगर मैले यो पछि अहिले क्लास सकेपछि यहाँ यो सचाएर राखिदिन्छु। ल हेर है त अब एरिया फ्रम कोअर्डिनेट भनेको मैले के भनेको थिएँ भन्दा पहिला एक्स कोअर्डिनेटलाई माथि तिमीले अल्टरनेट राख भन्न खोजेको मतलब क्लोज टावर छ भने x1 x2 x3 x4 x1 गरेर अनि जसरी हामी त जस्तै x1 x2 x3 x4 मात्र छ नि त चारवटा मात्र छ नि त त्यसै राखेर x1 सम्म आऊ त्यसपछि भनेको y2 y3 y4 र y1 गरेर के गर त तल अब फेरि x को माथि राख्न पर्छ y को तल राख्न पर्छ भन्ने भएन है यो तिमीले आफैले कन्सिडर गरेर राख्दा हुन्छ। अब त्यसपछि यहाँ के गर्न सक्छौ त भन्दा x1 को कोअर्डिनेट 0 भयो त्यसपछि x2 को कोअर्डिनेट पनि 0 भयो त्यसपछि के भयो त भन्दा यहाँ मिस्टेक भयो भन्दा भयो है त टेनर मिस्टेक भयो हजुर यो कोअर्डिनेट मिस्टेक भएछ के। अब हेर है त अब यो रेक्टेङ्गलमा तिमीले के गर भने जसरी दुईटा 10 यसरी दुईटा 10 नै आउँछ के यो भन्न खोजेको मतलब तिम्रो के हुन्छ त प्लट गर्दा x र y र x त दुईटा मात्र आउने भयो नि त यहाँ त x3 र y4 गरेर अथवा y2 र y3 गरेर दुईटा मात्र कोअर्डिनेट आउने भयो नि त यहाँ त। यहाँ 10 0 हुन पर्ने यहाँ 10 0 हुन पर्ने हो कि खास यहाँ 0 10 यो ठिक छ यहाँ चाहिँ उस भएछ के पर्खै त एकचोटि
यही हो पर्ख म यहाँ ड्रइङ हेर्दैछु कि त्यो बनाएको ड्रइङमा चाहिँ रहेछ कि छैन भनेर है। एरिया फ्रम कोअर्डिनेट जसले बुझेको छैन त्यसले 9 कक्षाको अप्सनल म्याथको एरिया ट्रायंगल एन्ड क्वाड्रिलेटरल अन्यमा हेरे ठ्याक्कै त्यही क्वेसन हो यो। सही हो। हुन्छ दाइ हुन्छ। त्यो क्वाड्रिलेटरलको एरिया निकालिया थियो त्यहाँ, यहाँ पनि त रेक्टेंगलको ए टु जेड सेम हो। राजेन्द्रले राम्रै पढेछ 10 चाहिँ। राजेन्द्र हजुर सर 10 क्लास चाहिँ तिमीले राम्रै पढेर रहेछौ। 9 क्लासको अप्सनल म्याथ सर। ए 9 क्लासको अझ हो 9 को। यसले त एक कक्षामा पेज नम्बर कति हो राजु? के अरे पेज नम्बर कति रे? खै अब त्यो त पब्लिकेसन अनुसार फरक पर्छ। पेज नम्बर चाहिँ अब तेरो कुन बुक छ भन्ने कुरा। तिमीले पढे बुकमा कुन थियो? जति भन्दै नि भयो। गिनिज पब्लिकेसनमा चाहिँ 89 पेज नम्बर हेर्दा हुन्छ ल। एक कक्षामा 1 2 पनि राम्रैसँग पढाइहाल्छ नि तैले। ए ल यसो गर हेर त एकचोटि यहाँ मेरो स्लाइड शेयर भइराछ। सर मेरो स्लाइड शेयर भइराछ भने हेर मैले यसलाई के गर भने केही गर्न परेन। अहिले यो कोअर्डिनेट नहेर, यहाँ यो फिगर मैले अहिले चाहिँ सचाएर राखिदिन्छु। अहिले यहाँ हेर त अगाडिको फिगरमा जसरी यो अगाडिको जुन छ मैले 0 0 10 10 0 गरेको छु नि हैन। यो के जसरी x1 x2 x3 x4 गरेर y1 y2 y3 y4 गरेको छु नि। हजुर यसमा यो चाहिँ तलपट्टिकोलाई x मान्न माथिपट्टिकोलाई y मान्दा हुन्छ के। त्यही हो। हेर है त 0 अनि त्यसपछि सुरुको पोइन्टको कोअर्डिनेट 0 0 छ, यसमा तिमीलाई समस्या भएन। त्यसपछिको कोअर्डिनेट भनेको x को भ्यालु 10 छ, y को भ्यालु 0 हुने भयो किनकि एउटै x एक्सिसमा गएको छ भनेपछि तलकोलाई x मान माथिकोलाई y मान। यसलाई अल्टरनेट मानिसकेपछि मिल्छ। फिगरमा चाहिँ मैले अहिले बनाएर दिन्छु। यस्तो गरिसकेपछि के हुन्छ त भन्दा यहाँ के छ त भन्दा 10 10 जा अनि त्यसपछि फेरि 10 10 जा 100 प्लस 100 गरेर 200 क्यू को भ्यालु छ, डिभाइड बाइ 2 गर्दा के आएको छ त 100 आएको छ। यसमा के गरेर आएको हुन्छ भन्दा अघि पनि मैले भने तिम्रो आफै कन्सिडर भएको छ। यसमा एउटा मात्र के भएको छ त जो 10 × 10 100 प्लस 10 × 10 100 200 यसको लेन्थ इन्टु ब्रेथ दुईचोटि मल्टिप्लाई गरेको छ। अब यो त एउटा रेक्टेंगल हो, यसलाई तिमीले डाइरेक्टली बाहिरबाट हेर्दा पनि तिमीलाई थाहा पाउँछौ कि एउटा यसको लेन्थ इन्टु ब्रेथ गरेर यसको एरिया आउँछ भन्ने कुरा आउँछ हैन। अब यसमा के गरेको छ त भन्दा यो क्रस मल्टिप्लिकेसन भएको तिमीले डाटालाई हेर्यौ भने लेन्थ र ब्रेथ दुईचोटि मल्टिप्लाई भएको छ के। अनि लेन्थ र ब्रेथ दुईचोटि मल्टिप्लाई भनेपछि त अभियसली तिमीलाई दिएको प्रपोज्ड एरिया भन्दा तिमीलाई के रे निकाल्न पर्ने एरिया भन्दा तिम्रो एरिया त 2 टाइम्स आयो। त्यसको लागि के गरियो त भन्दा हामीले 2 टाइम्सले 2 ले डिभाइड गरेर टोटल एरिया निकाल्यो 100 निकाल्यो। यसरी उले के गरेको छ त फर्मुला बनाएको छ। अब तिमीलाई यो फर्मुला प्रुफ गर्न आउँदैन, प्रुफै गर्न आयो भने पनि तिमीले पार्ट गरेर प्रुफ गर्न सक्छौ। यो त एकदम सिम्पल म्याथमेटिक्स छ। उले भने जस्तो 9 क्लासकै म्याथमेटिक्स हो यो। त्यही पनि अब तिमीहरूलाई फेरि कहाँबाट आयो सरले फर्मुला मात्र लेखिदिनुको भन्नुहुन्छ भन्दा मैले एउटा चाहिँ के गरेको छ एउटा रेक्टेंगल बनाएरै त्यसलाई चाहिँ एरिया निकाल त्यसको एरिया निकालेर यसरी देखाएको छु के। यसमा के गरेको छ त भन्दा 10 × 10 जसरी यसरी हो नि त। अब यसको रिमल्टिप्लाई गर्दा त सबै टर्म 0 आउँछ, तर तिमीले बटमबाट मल्टिप्लाई गर्दा 10 × 10 100 प्लस 10 × 10 100 गर्दा 200 आयो, डिभाइडेड 2 गरियो। किन गरियो भन्दा यो रेक्टेंगललाई लेन्थ इन्टु ब्रेथ 2 टाइम्स भएको हुन्छ के। अरु केही हैन एरिया निकाल्ने। यसले चाहिँ आफ्नो सिगमेन्टमा छुट्टा छुट्टै एउटा दिएको एरिया जसरी अघि हामीले एरिया फ्रम के रे अफसेट गर्दाखेरि छुट्टा छुट्टै पार्ट गरियो नि, यसमा नि पार्ट गर्ने हो। पार्ट गर्दा 2 टाइम्स भएको हुनाले मात्र के गरेको त डिभाइड बाइ 2 गरिएको। अब तिमीहरूलाई अझै भित्रै गरेर हेर्न मन छ भने चाहिँ यसको x र y मल्टिप्लाई गरेर यो फिगरलाई ड्र गरेर हेर्दा पनि हुन्छ है, फरक परेन। अब यसपछि भनेको चाहिँ यो एरिया मेरिडियन एन्ड ल्याटिट्युड भन्ने छ। अब नेक्स्ट क्लास गरौँ है यो। हुन्छ सर। हुन्छ सर हुन्छ।
ल 20वटा स्लाइड छ के सर 50वटा छ भन्नुहुन्थ्यो के रे 50वटा स्लाइड छ भन्नुहुन्थ्यो